साहित्यिक सम्वेकको आजको बसाइमा म अभिषेक गैरीको नमस्कार। साहित्यिक सम्वेकको आजको बसाइमा अमृता पाण्डेद्वारा लिखित पुनर्जन्मको बाँकी अंशहरू लिएर आएका छौँ। बदलिँदो मौसमका कारण साहित्यिक सम्वेकको अध्यायहरूमा निरन्तरता दिन नपाएकोमा हामी एकदमै चिन्तित र क्षमा प्रार्थी छौँ। त्यसैले सम्पूर्ण अध्यायहरू एकमुष्ट वाचन गरी प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। अब सुरु गरौँ पुनर्जन्मको पाँचौँ अध्यायबाट। खै किन किन मनमा अर्कै खालको डर पैदा भइरहेको थियो। के भइरहेको छ यो? सबै सोच्न सकिरहेको थिएन। दुखाइ बढ्दै थियो। हरेक दिन केही नौलो दुखाइको अनुभव गरिरहेको हुन्थेँ म। त्यसैले औषधि नसकिए पनि हस्पिटल जाने भनेर गयौँ दाई अनि म। डाक्टरसँग भेटेर सबै समस्याहरू सुनाएँ। यस्तो नचरो भएको भए एकपटक छातीको भिडियो एक्सरे गरौँ अनि सँगै फेरि ब्लड टेस्ट पनि गरौँ अनि रिपोर्टमा जे आउँछ त्यही अनुसार औषधि चलाउँला भन्नुभयो। भिडियो एक्सरेको रिपोर्ट त गर्ने बित्तिकै आयो। ब्लड चेकअपको रिपोर्ट आउन भने अलि समय लाग्छ, धेरै भिड छ भन्ने भयो। र अर्को दिन साँझ 4 बजे आएर रिपोर्ट लिएर डाक्टरसँग भेट्ने भनेर घर फर्क्यौँ हामी। घर आएर पनि मन स्थिर हुने छाडेन। अन्यासै मन मम्मी र दाईको अघि आफूलाई एकदम नर्मल राख्न खोज्थेँ म। तर एक्लै हुँदा रुन मन लाग्थ्यो। अब त रात कटाउन पनि एकदमै गाह्रो हुन लाग्यो मलाई। निन्द्रा नै लागेन अनि छतमा गएर एक्लै बस्छु एकछिन भनेर निस्किएँ कोठाबाट। छतको एक कुनामा डोरमेट लगाएर थचक्क बसेँ म। माघको महिना सकिन लाग्दै थियो तर पनि जाडो उस्तै थियो। सबैले यो वर्ष बेसी नै जाडो छ अरू वर्षभन्दा भनिरहेका हुन्थे। हुन त हरेक बदलिँदो वर्ष मानिसहरू त्यही नै भन्ने गर्छन्। गइसकेको मौसमभन्दा चलिरहेको मौसम सबैलाई अप्रिय नै हुने गर्छ। चिसो हावाले मुटु नै श्रृङ्ग बनाइरहेको थियो तर पनि आज मलाई त्यो चिसोसँग डर थिएन। मलाई आनन्द मिल्दै थियो त्यो चिसो हावा। चन्द्रमाले एक टक्ले निहालेर बस्दै थिएँ, सोच्दै थिएँ यति सुन्दर चन्द्रमामा दाग भेट्नेहरूले अब मान्छे माने खोट नलगाउने त कुरै भएन। मेरै घरसँगै जोडिएको घर छतमा बसेर दुईजना आन्टीहरू चर्को चर्को स्वरमा कसैको कुरा काट्दै थिए। उनीहरूको आवाजले मेरो शान्तिमा बाधा ल्याइरहेको थियो। सुस्त बोल्नु न भन्नु मन थियो तर भनिनँ। आफ्नै घरमा बसेर बोल्दै थिएँ। फेरि मैले त्यसो भन्दा नराम्रो सोच्दान भन्ने लाग्यो। हातमा मोबाइल थियो, गीत सुन्छु अनि उनीहरूको आवाजले मलाई असर गर्दैन सोचेर गीत सुन्न लागेँ। गीतको हरेक शब्दलाई म महसुस गर्दै थिएँ। सङ्गीत प्रेमी जो परेँ, गीतको कुनै शब्दले मलाई उसको याद गरायो। अनि अनलाइन गएँ र म्यासेज हेरेँ उसको। ख्याल गर है सानी, केही नराम्रो सोच्ने होइन। त जे जस्तो अवस्था भए पनि म सधैँ तसँग नै हुनेछु भन्दै पठाइएको रहेछ। त्यो देखेर कस्तो आँखा नै भरिएर आयो मेरो। यति छोटो समयमा नै कोही मान्छे यति प्यारो कसरी हुनसक्छ? एकपटक देखेकै भर कसैको लागि यति माया अनि यति ख्याल कसरी? यही सोच्न लागेँ म। ह्या जे होस्, उसले मलाई खुसी माया साथ दिइरहेको थियो। यसैमा नै खुसी थिएँ म। मैले त्यो दिनसम्म अहिले उसलाई म के चाहन्छु भनेर मनको कुरा भनेकै थिएन। तर त्यो दिन नभनी रहन सकिनँ। उसको मायाको अघि पगिलिएँ म। उसको मायाले मलाई उसको हुन बाध्य बनायो। ऊ मेरो जीवनमा धेरै महत्त्व राख्ने भइसकेको थियो। मैले पनि उसलाई माया गर्न लागेको थिएँ। उसको खुसीको सीमा नै थिएन। उसको म्यासेजबाटै थाहा पाउन सक्थेँ म ऊ कति खुसी छ भन्ने कुरा। बोल्दै जाँदा 12 बजे छ। अब सुतौँ भनेर कोठामा आएर निदाउन खोजेँ। उसँग भएको कुराहरू सोच्दै थिएँ। निदाएछु कुन बेला? अरू दिनको बिहान उठ्दा भन्दा त्यस दिन बिहान अलि फरक लाग्दै थियो मलाई। मन धेरै हलुका भएको आवाज भयो। पहिले जस्तो पेट पनि दुखेको थिएन, अब त ठिक भयो मलाई भन्ने लाग्यो। हस्पिटल जानु पर्दैन, रिपोर्टको कुनै वास्ता छैन जस्तो भयो मलाई। कस्तो आनन्द महसुस गरेँ मैले। विगतको तितो कुराहरू भुलिसकेँ मैले। पहिले म जस्तो थिएँ त्यस्तै भए जस्तो लाग्यो। आज त स्कुल जान्छु भनेर बिस्तारोबाट उठ्न खोज्दा घुँडामा सुईले चसक्क घोचे जस्तो भएर दुख्यो। कमजोरीले होला सोचेर व्यवस्था गरेँ त्यो दुखाइलाई। फ्रेस भएर खाना खाएर स्कुल जान्छु सोचेर तयार भएँ। तर दाईले आज नजाऊ, एक दिन आराम गर, आज रिपोर्ट पनि आउँछ अनि के हुन्छ त्यसपछि मात्रै जाने स्कुल भन्नुभयो। मलाई ठिक भयो, अब केही भएको छैन भनेर जिद्दी गरेर गएँ स्कुल। स्कुलमा रहँदा पनि दुखाइ निरन्तर थियो घुँडामा। स्कुलपछि दाई लिन आउनुभयो अनि सिधै हस्पिटल गयौँ। डाक्टरसँग भेट्न गयौँ क्याबिनमा। तर डाक्टरले मलाई दाईसँग कुरा गर्छु, तिमी केही समय बाहिर बस भन्नुभयो। करिब आधा घन्टा दाईसँग कुरा गरेर मलाई भित्र बोलाउनु भयो। अनि गएँ भित्र। मनमा कता कता एकदमै डर लागिरहेको थियो। डाक्टरले सुरुमा नै नडराऊ इट्स नर्मल भन्दै सम्झिराख्नु भएको थियो। मानौ एकदम नै ठुलो रोग लागेको थियो मलाई। उहाँको हरेक शब्दमा मेरो लागि सान्त्वना पाउँदै थिएँ म।
म झन् डराउन लागेँ। मनमा अनेकौँ कुराहरू खेल्न लाग्यो। मुटु धड्कन उस्तै तीव्र भएर बन्न लाग्यो। अनि मलाई भन्नुभयो, तिम्रो रिपोर्टमा हेपाटाइटिस बी देखिएको छ। एब्डोमिनल पेन हुनु, वान्ता हुनु, घुँडाको जोर्नीहरू दुख्नु, जर्निस जस्तो देखिने, यो सबै यसैको सिम्टम्स हो भन्नुभयो। यसैले तिम्रो लिभरमा असर गर्दा लिभरबाट वाटर ब्लड सप्लाई गर्ने भ्यान्स सुकेको छ भन्नुभयो, जसले गर्दा मेरो एउटा किडनीले राम्रोसँग काम गरिरहेको थिएन रे। डाक्टरले यो सब भनिरहँदा मेरो हात खुट्टा काप्न लाग्यो। आँखाबाट आँसु झरिरहेको थियो। मेरो खुट्टा मानौँ त्यही जमिनमा नै भाँसिँदै थियो। सारा संसार हारे जस्तो लाग्न लाग्यो मलाई। डाक्टरलाई तथा नाम गाली गरेर यो सबै झुट बोलेको हो मैले भन्ने गराउन मन थियो। मेरो सपनाहरू सिसासरी झरममा फुटेको आवाज सुनिराखेकी थिएँ मैले। पागल जस्तो भइसकेकी थिएँ म। मलाई त्यो बेला आफ्नो ज्यान भन्दा पनि सपनाको पिर, आखिर किन यो सब मलाई नै भइरहेको छ, आफूसँग नै प्रश्न गर्न मन लाग्यो मलाई। मेरो शरीर रहेन, मेरो सपना रहन्थ्यो। कस्तो बुद्धु भएँ म त्यो बेला। त्यहाँ त डक्टरले तिम्रो सपना पुरा हुँदैन भन्नुभएको थिएन, यस्तै समस्या भयो भने तिमी नै रहदिनौ भन्दै हुनुहुन्थ्यो। मलाई उहाँको कुनै कुरासँग मतलब भएन। अब म त बस अब कति बेला तिमी ठिक हुन्छौ, तिमीलाई हामी यो प्रोसेसबाट ठिक गराउँछौ भन्नुहुन्छ भनेर मेरा कानहरू सुन्नलाई पर्खिरहेका थिए। तर उहाँ एक एक गरी यसबाट आउने समस्या र यसको सिम्टम्सँग इफेक्टहरू मात्रै भनिराख्नु भएको थियो। अब भने मलाई म बाँच्छु जस्तो लाग्न छाड्यो। अब त मलाई यो हस्पिटल पनि बस्न मन लागेन। त्यहाँबाट भागेर धेरै टाढा जान मन लाग्यो। तर कसरी जानु? मलाई त मेरो आफ्नै खुट्टाले पनि साथ दिइरहेका थिएन। खुट्टालाई मेरो शरीरको भार नै असह भइरहेको थियो। यता मेरो मनमा विश्वयुद्ध चलिरहँदा उता दाई र डक्टरको बिच वाद विवाद चलिरहेको थियो। हरेक वाक्यमा दाई र मेरो आशालाई डक्टरको एक शब्दले नै आगो लगाइरहेको थियो। बस्ने मन थिएन मलाई त्यहाँ। करिब 2 घन्टाको कुराकानीपछि दाईले हामी निस्कन्छौँ भन्नुभयो। अनि मात्र मनलाई शान्ति मिल्यो। मलाई हतार नै थियो त्यहाँबाट निस्किन। घर जाने भनेर निस्क्यौँ हामी। जब जब घर नजिक आइरहेको थियो तब तब मलाई घरबाट नै डर लागिरहेको थियो। घरको गेट अघि पुगेर रोकिएँ म। अब मम्मीलाई कुन मुख देखाउनु मैले भन्ने लाग्यो। कसरी भन्नु यो सबै कुराहरू? बस यही चिन्ताले पिरोल्न लाग्यो मलाई। मेरो मम्मी जसलाई मरुँदा उहाँको आँखा आँसुले टिलपिल हुने गर्थ्यो। मलाई चोट लाग्दा मैले भन्दा पहिले अया भन्ने शब्द मम्मीको मुखबाट निस्किन्थ्यो। मलाई ज्वरो आउँदा रातभर उहाँ अनिद्रा बस्नुहुन्थ्यो। अब मैले कसरी भन्नु, कुन मुखले भन्नु कि उहाँको छोरी अब धेरै दिन बाँच्दिन भनेर? कुन शब्दबाट सुरु गर्नु मैले कि मैले यो सब भइरहेको छ भनेर? कापिरहेकी थिएँ म। घर गएर मम्मीलाई देख्नुपर्छ भनेर नै मलाई त्यो बेला घर जानै मन लागेन। अघिसम्म हस्पिटलबाट घर जान पाए हुन्थ्यो भन्ने भएको मलाई अहिले त्यही हस्पिटल नै ठिक रहेछ जस्तो लाग्यो। घर जाने नपरे नि हुने भयो, तर घर त जानु नै थियो। दाईले टेन्सन नगर, नर्मल भएर हिँड, केही नभए जस्तो भन्नुभयो। कसरी सक्नु मैले केही नभए जस्तो गर्न? तर पनि स्ट्रङ थिएँ म। आँखाको आँसु लुकाउन सक्ने कला सानैबाट थियो ममा। जसो तसो गरेर आफूलाई सम्हालेर गएँ भित्र। तर मम्मी घरमा हुनुदो रहेनछ, भगवान्लाई नमान्ने म। तर त्यो दिन भगवान्लाई सम्झिन मन लाग्यो। दाईले कहाँ हुनुहुन्छ भनेर फोन गर्दा बजार आएकी छु, एकछिनमा आउँछु है भन्नुभयो मम्मीले। दाईले काठमाडौँ गएर राम्रो हस्पिटलमा राम्रो डक्टरसँग कन्सल्ट गर्ने अनि मात्र मम्मीले भन्ने भन्नुभयो। अहिले केही कुरा नगर, नर्मल बिहेभ गर भन्नुभयो। म कसरी आफ्नो मनभित्रको ज्वालामुखीलाई शान्त बनाउनु, कसरी केही नभए जस्तो गर्न सक्नु? मलाई भित्रभित्र मेरो डरहरूले खुक्रो बनाइरहेको थियो। एकान्तमा गएर घित मरुन्जेल रुन मन थियो, तर मलाई त आफू एकदमै स्ट्रङ छु भनेर देखाउनु पनि त थियो। हारिरहेकी थिएँ मेरो आफ्नै शरीरबाट। दाइले काठमाडौँ जानको लागि अफिसबाट बिदा माग्न लाग्नुभयो। म फ्रेस हुन्छु भनेर कोठामा जान्छु भन्दै सोफाबाट उठ्न खोज्दा मेरो घुँडाको दुखाइ झन् बढेको अनुभव भयो। तर पनि केही नबोली खुट्टा खोच्याउँदै गएँ कोठामा। लुगा फेरेँ, मुख धोएँ। जाडोको महिना थियो, तर पनि मलाई गर्मीले चटपटी भयो। 2 गिलास चिसो पानी खाएर शीतल बनाउन खोजेँ। शरीरमा भएको गर्मी भए पो पानीले ठिक पार्थ्यो होला। मेरो त मनमा नै आगो धम्किएको थियो। कहाँ शान्त हुनु र? बिस्तारामा गएर थचक्क बसेँ। दराजको एनामा आफ्नो अनुहार देखेँ मैले। मलाई त्यो बेला मेरो आफ्नै अनुहारसँग घृणा लाग्यो। आगो लगाएर आफ्नो अनुहारमा घाउ नै घाउ गराउँ जस्तो पनि भयो। मनमा अनेक कुरा खेल्न लाग्यो। यत्तिकैमा सिरानीको साइडमा भएको मोबाइलमा घन्टी बज्यो। हेरेँ, उसको फोन रहेछ। मलाई फोन उठाएर उसँग बोल्ने हिम्मत नआएन। काटिदिएँ फोन अनि मोबाइलमा स्विच अफ गरेँ अनि पल्टिएँ बिस्तारामा। निदाएछु, मम्मी आएर खाना बनाएर उठाउनु भयो खाना खानाको लागि। मम्मीलाई देखेर झम्टिएर रुन मन थियो, तर सम्हाल्नु पनि थियो आफूलाई। रुदा रुदा निदाएकी थिएँ म। आँसु खसेको दाग गालाभरि थियो अनि आँखा पनि उस्तै रसिलो थियो। मम्मीलाई म रोएको कुरा थाहा नहोस् भनेर मुख धोएर खाना खान बसेँ। एक ग्लास पनि मुखमा राख्नु मन थिएन, तर मम्मीको लागि खाएँ जस्तो गरेँ। खाना खाँदै गर्दा एकपटक पनि आँखा उठाएर हेर्न सकिनँ मैले मम्मीलाई।
छिटो छिटो 2-3 गाँस खाएर कोठामा गएँ। म मोबाइल अन गरेँ, उसको म्यासेज थियो 15+। सबैमा के भयो, सन्चो छैन? फोन किन काटे कि मात्रै थियो, उसँग बोल्न मन नै लागेको थिएन। ठिक छु, म अघि फोन आउँदै गर्दा मोबाइलमा चार्ज सकिएर अफ भयो, अनि म सुत्छु है निन्द्रा लागिरहेको छ भनेर झुट बोलेर फेरि अफ गरेँ मोबाइल। निन्द्रा त कहाँ लाग्थ्यो र, तर पनि आँखा चिम्म गरेर बसिरहेँ। मनमा अनेकौँ कुराहरू खेल्दै थियो, आँखाबाट आँसु बर्सिरहेको थियो, मलाई मेरो सपनाले पिरोल्दै थियो, मेरो आँसु मेरो चञ्चलाले ममाथि प्रश्न गर्दै थियो, यति समयसम्म हामीलाई यस्तो पीडा दिएको भन्दै, मलाई मेरो शरीरको हरेक भागले अझ कति दिन उठाउनु मैले तेरो बोझ भन्दै मलाई मेरो खुट्टाले सुनाइरहेको थियो। कुनै बेला त तिमीहरू सबैको समस्या म होइन, तिमीहरू सबैको बोझलाई म एकचोटिमा नै मुक्ति दिन्छु भनेर आफूलाई नै मार्ने सोच नआएको पनि होइन। कति पटक त विचार पनि गरेँ मर्नको लागि, तर जब जब मर्छु भन्ने सोच आउँथ्यो तब तब बाबा मम्मीहरूको अनुहार आउने गर्थ्यो आँखामा, अनि मर्छु भन्ने हिम्मत नै हराइदिन्थ्यो। मलाई मेरो परिवारको लागि बाँच्नु थियो, अनि म डरपो कायरको नामले कोहीबाट पनि कहलिन चाहदिन थिएँ। मलाई बाँच्नु थियो अरू केही नभए पनि आफूलाई साबित गर्नको लागि। मलाई यो समाजको घिन लाग्दो आरोपबाट बस्नु थियो। मलाई थाहा छ म मरेको भए यो समाजले मलाई चरित्रहीनको नाम दिन पक्का थियो। अझै पनि यो समाजमा कोही केटी मान्छेले सुसाइड गर्छ त त्यो केटी पक्कै पनि प्रेममा धोका खाएको हुनुपर्छ, या त प्रेमीले अनेकौँ यातना दिएको हुनुपर्छ भन्ने मानसिकता भएको मान्छेहरूको पनि कमी छैन। त्यसैले मलाई मेरो परिवारमा त्यस्तो आरोप आउन नदिनको लागि भए पनि मर्नु थिएन, बाँच्नु थियो। मर्नलाई मन्जुर थिएन, अनि जिउन शरीरले दुःख मानिरहेको थियो। म त्यस्तो अवस्थामा थिएँ जहाँ मलाई मर्नुभन्दा बाँच्नु गाह्रो थियो, तर पनि मैले गाह्रो बाटो रोजेँ, बाँच्ने हिँडै गरेँ। अब मैले बाँच्नको लागि सङ्घर्ष गर्नु थियो, मेरो शारीरिक असन्तुलनसँग युद्ध हुने पक्का थियो, मेरो हरेक कमजोरीलाई मैले मेरो साहसले हराउनु थियो, बाँच्नु थियो जसो तसो बस। मनको पीडाहरू कसैलाई सुनाउन पाए मन हलुका हुन्थ्यो होला सोचेर हिम्मत गरेर उसलाई फोन गरेँ, 2-3 पटक फोन गरेँ, तर पनि उठाएन, निदाएको रहेछ सायद। मोबाइल त्यही साइडमा राखेर दराजको ड्रोवरमा राखेको डायरी निकालेँ जहाँ मेरो दैनिकी लेख्ने गर्थेँ। 15 दिन अघिबाट केही लेखेकी थिएन, अनि लेख्दै जान लागेँ हरेक दिनको घटनाहरू। लेख्दै गर्दा हरेक शब्द हरेक हरफमा आँखा भरिन्थ्यो मेरो। यति छोटो समयमा के भयो मेरो जीवनमा, हे सोचेर मन आतियो। लेख्दै थिएँ, जालबाट उज्यालो आए जस्तो लाग्यो, गाडीहरू कुदेको आवाज थियो, दुध ल्याउने गाडी रहेछ, छिमेकी आन्टीहरू बोल्दै गरेको आवाज पनि आयो, दुध लिन उठेका थिए होला। घडी हेरेको त 5 पनि बजिसकेको रहेछ, लेखेर सकिएन, पछि लेख्छु भनेर सिरानी मुनि डायरी राखेर सुतेँ। निदाएछु 9 बजे, मम्मीलाई सन्चो भएन र नानी, ऊ ढिला भयो भन्ने आवाजले बिउजिएँ। म स्कुल पनि जाने होला नि भन्दै हुनुहुन्थ्यो मम्मी, मैले नाइ भन्दै थिएँ। दाइ आउनुभयो, अनि आज काठमाडौँ जाने हामी दाजुबहिनी भएर, मेरो अफिसको काम पनि छ, खुट्टा पनि दुख्दैछ भन्दैछ नानीले, त्यसैले उतै राम्रो ठाउँमा चेकअप गर्ने भन्नुभयो। मलाई मम्मीसँग झुट बोल्नु नै थिएन, तर पनि अवस्था त्यस्तै थियो। कुरा सुनेर मम्मीले कुनै प्रतिवाद नै गर्नु भएन। दाइले ब्यागप्याक गर अनि रेडी भएर बस, साँझ 4 बजेको फ्लाइट छ भन्नु, मलाई बसमा गाह्रो हुन्छ भनेर सोचेर होला भैरवा हुँदै काठमाडौँ प्लेनमा जाने व्यवस्था मिलाउनु भएको रहेछ। खाना खाएँ अनि ब्याग पनि मिलाउँछु, सँगै त्यो अधुरो डायरी पनि पुरा गर्छु सोचेर कोठामा गएँ। कोठामा गएर डायरी पुरा गर्न लागेँ, मन अतालिन छाडेको नै थिएन। जसोतसो पुरा गरेँ डायरी ब्यागप्याक गर्न लागि, तर मनले मानेन, निकै गाह्रो भयो मलाई, घर फर्किन्छु कि फर्किदिनँ भन्ने कुराले मनलाई पिरोलिरहेको थियो। घर निकै प्यारो लाग्यो मलाई त्यो बेला, मलाई त्यो घर गुमाउनु मन थिएन। बिहे भएर मेरो बिदाई भइरहेको छ जस्तो भान भइरहेको थियो मलाई। मनको त्यो असह पीडा एकतिर थियो भने निको हुनको लागि मलाई केही समयको लागि घरबाट टाढिनु नै थियो। यो सहर यो घर छाडेर उता गइसकेपछि फर्किने नफर्किने त भगवान्को हातमा थियो। हरेक कुराको सम्भावना हुन्छ थाहा थियो, तर म ठिक हुने न नहुनेको सम्भावना कति छ त्यो मलाई थाहा थिएन। सम्हालेँ आफूलाई, कोठाको हरेक चिजलाई निहाल्दै गएँ। म भित्तामा झुन्डेको बाबा र मम्मीको फोटो हेरेँ, त्यसको नजिक मेरो र दाईको फोटो थियो। त्यो देखेर मनको घाउ फेरि बल्झियो, रुन मन लाग्यो, अनि गीत मरुन्जेल रोएँ। त्यही किताब पढेर नै म मेरो सपनाको नजिक पुग्ने थिएँ, तर मलाई त के थाहा, मैले देख्ने गरेका ती सपनाहरूभन्दा पहिले म बाँच्न पाउनु नै सबैभन्दा ठुलो सपना हुन्छ भन्ने। ती किताबहरूलाई एक एक गर्दै चुम्न मन लाग्यो। अर्को ड्रअरमा हेरेँ, त्यहाँ मेरा साथीहरूसँगको फोटो थियो र साथमा मेरो सानोको लुगा र खेलौना थियो। त्यो खेलौना र कपडा देखेर मलाई फेरि बच्चा हुन मन लाग्यो, मलाई फेरि मम्मीको काखमा लडीबुढी हुन मन लाग्यो। हरेक गल्तीमा माफी पाइने, अलिकति मन दुख्यो भने मम्मीको काखमा बसेर रोइदिन पाइने, दाइ दिदीहरूले मिठाई थोरै दिनुभयो भने बाबालाई कुरा लगाइदिन पाइने,
अनि म त बाबाको प्यारी हो भनेर दाइ दिदीहरूलाई जलाउन पनि पाइनँ। कस्तो रमाइलो थियो मेरो बालापन। मेरो हरेक गल्तीमा दाइ दिदीहरूलाई नै दोष लगाइदिने गर्थेँ म। मैले चाहेको केही कुरा नपाएमा घर नै थर्किने गरी रोइदिन्थेँ अरे। अनि म रोएको हेर्न नसकेर मेरा हरेक जिद्दीलाई मेरो परिवारले पुरा गर्थे अरे। सपना बुन्ने भविष्यबारे सोच्नेको त कुरा नै भएन। जिद्दीको कुनै परवाह थिएन, मनमा पाप थिएन, केहीको डर थिएन, दिमागमा केही कुराको पनि बोझ थिएन। बच्चा बेलाको सबै कुराहरू आँखामा झल्झली आयो। आँखाबाट आँसु खसे तापनि ओठ भने मुस्कुराइरहेको थियो आफ्नो बच्चा बेलाको जिन्दगी सम्झिएर। त्यो बेला बाबाको धेरै याद आइरहेको थियो मलाई। हाम्रो सपना पुरा गर्नको लागि बाबा विदेशिएको पनि वर्षौँ भइसकेको थियो। दुई वर्षमा एकपटक आएर दुई महिना बसेर गइहाल्नुहुन्थ्यो बाबा। बाबा यो समय मसँगै भएको भए सोच्थेँ म, तर सम्भावना निकै कम थियो बाबा आउने। दसैँमा मात्र आएर जानुभएको थियो। सबै कुराहरू सम्झिँदै सम्हाले आफूलाई। 2:30 भइसकेछ, आउनुभयो दाइ अफिसबाट। मम्मीलाई अँगालेर ख्याल गर्नु है मम्मी भनेर निस्केँ घर बाहिर। मनलाई शान्ति मिल्ने गरी मम्मीको अँगालोमै रुन मन थियो, तर मम्मीलाई केही शङ्का हुन दिनु पनि थिएन। गेटसम्म आएर राम्रोसँग जाऊ अनि राम्रो ठाउँमा चेक गर है नानु भन्नुभयो मम्मीले। हस् भन्दै ट्याक्सी चढेर गयौँ हामी एयरपोर्ट। मलाई ट्याक्सीबाट ओलिनै मन लागेन। खुट्टाले जमिनमा टेक्न एकदमै गाह्रो मानिरहेको थियो। केही कारणले फ्लाइट नै रोकिए हुने नि जस्तो भयो। फेरि साहस जुटाउनु पनि मन लाग्यो। यदि आज गएन भने मलाई मेरो जीवन फिर्ता आउँदैन थियो। त्यसैले मलाई जिन्दगीको लोभ देखाउँदै ओर्लिएँ ट्याक्सीबाट। चेकिङ गरेर प्लेनमा बस्यौँ। मलाई देश नै छाडेर कति टाढा जाँदैछु जस्तो लाग्यो। केही समयमा प्लेन टेक अफ भयो र केही समयमै ल्यान्ड पनि। एयरपोर्टबाट बाहिर निस्किएर ठुलो श्वास फेरेँ मनलाई शान्त बनाउँ। अनि ठुलो मम्मी बस्ने गर्नुहुन्थ्यो काठमाडौँ नयाँ भनेश्वर। बिहान नै दाइले फोन गरेर हामी आउँदैछौँ है भन्नुभएको रहेछ। अनि फेरि ट्याक्सी गरेर जाने भयौँ। मलाई थाहा थियो कति मान्छेहरूको लागि यो सपनाको सहर थियो। आफ्नो डर पुरा गर्न होस् या मजबुरीले, तर पनि मानिसहरूको जमात बेग्लै नै हुने गर्थ्यो यहाँ। हुन त सिङ्गो देशकै राजधानी भएर पनि होला, ज्यादै व्यस्तको ठाउँमा म पनि आफ्नो बाँच्ने सपना बोकेर आएकी थिएँ। मेरो खुसी खोज्नु थियो मलाई। मनमा अनेकौँ कुरा खेलाउँदै पुग्यौँ हामी ठुलो मम्मीको घरमा। खाना बनाएर सबैजना हामीलाई नै पर्खिरहनु भएको रहेछ। दिदी हुनुहुन्थ्यो जोसँग म एकदमै नजिक थिएँ। उहाँलाई सबै कुराहरू भन्ने गर्थेँ म। त्यसैले थकै लागेको छ म सुत्छु है भन्दै गएँ दिदीको कोठामा। अनि गएर मम्मीलाई फोन गरेँ। हामी पुग्यौँ है भने म यता आएको थाहा नै थिएन उसलाई। म काठमाडौँ आएको कुरा बताएँ। किन गएको खबर पनि नगरी भन्दै थियो। दाइको काम छ अरे, अनि फेरि म आएको नि धेरै भएको थियो त्यसैले भने। कहिले झुट नबोल्ने म, मलाई उसँग कुरा लुकाएर झुट बोल्न एकदमै गाह्रो भइरहेको थियो। तर पनि भन्ने हिम्मत नै आएन। एकछिन बोलेर थकै लागेको छ सुतेँ है भनेर फोन काटिदिएँ। निदाउन अनेक कोसिस गरेँ तर पनि सकिरहेकी थिइनँ। शरीर त रिसाइरहेको थियो मेरो। अब त मलाई मेरो निन्द्राले पनि साथ छोड्न लागेको थियो। निकै समयको प्रयासपछि निदाएछु। बिहान उठ्दा 8 बजेछ। 9 बजेको ग्रान्ड हस्पिटलमा डाक्टर विजय शर्मासँग एपोइन्टमेन्ट थियो। अनि खाना खाएर निस्क्यौँ हामी तिनजना, दाई अनि दिदी र म। हस्पिटल पुगेर मलाई भित्र डाक्टर भएको ठाउँमा जानै डर लाग्यो। खुट्टा काप्न लाग्यो। रिगाएर तिन लड्छु कि जस्तो भएर आयो। हिम्मत जुट्याएर गएँ डाक्टर भएको ठाउँमा। उहाँले केस स्टडी गरेर फेरि एकपटक ब्लड टेस्ट गरेर रिपोर्ट हेरौँ अनि रिपोर्टसँग भेट हुनु मसँग एकछिनमा भन्नुभयो। ब्लडको स्याम्पल दिएर एकछिन पर्खियौँ, तर भिड धेरै भएकाले कम्तीमा पनि 3-4 घन्टा लाग्ने रहेछ। मलाई एकदमै कमजोरी जस्तो पनि भइरहेको थियो। डरले होला घाँटी र मुख पनि सुकिरहेको थियो। त्यसैले त्यही नजिकको होटेलमा गएर बस्यौँ हामी। केही घन्टापछि हस्पिटलबाट फोन आयो, हजुरहरूको रिपोर्ट आयो भन्दै। अनि फेरि गयौँ डाक्टर भएको ठाउँमा। उहाँको हातमा रिपोर्ट देखेर मन आत्तियो मेरो। त्यहाँबाट भाग्छु जस्तो लाग्यो, तर डाक्टरको अनुहारमा भने कुनै भाव नै थिएन। एकदमै शान्त भएर मलाई नियालिराख्नु भएको थियो। म डराएको थिएँ, त्यही देखेर होला। नडराउ तिमीलाई केही हुँदैन भनेर मलाई मायाले सम्झाइराख्नु भएको थियो। उहाँको त्यो नर्म बोलीले मलाई केही हदसम्म शान्त बनायो। भनिन्छ नि कतिपय रोग अनि डरहरू औषधिले भन्दा पनि मायाले निको पार्छ भनेर। मलाई पनि त्यस्तै भइरहेको थियो त्यो बेला। डाक्टरको आँखामा प्रष्ट देख्न सक्थेँ म कि मेरो रिपोर्ट नर्मल थिएन, केही कम्प्लिकेसनहरू पक्कै थियो नै। तर पनि म उहाँको मुखबाट सुन्नलाई प्रतीक्षा गरिरहेँ। पहिलेको डाक्टरले भन्दा केही भिन्न र नौलो पाराले मलाई डाक्टर शर्मालाई सम्झाइराख्नु भएको थियो। रिपोर्ट्स उइस थियो दुवै ठाउँको, केही परिवर्तन थिएन। बस बिरामीलाई रोगबारे सम्झाउने कला फरक थियो। उहाँको हरेक शब्दले जनाइरहेको थियो कि उहाँ धेरै अनुभवी हुनुहुन्छ भनेर। अनि साँच्चै नै मलाई त्यो समस्याहरूदेखि जुझ्नु नै थियो। डाक्टरले भनेको हरेक वाक्य मेरो कानमा भन्दा पहिले मेरो मनमा गइरहेको थियो। हरेक शब्दहरूसँग भाग्नु मन थियो मलाई।
मलाई हेपाटाइटिस बीको सिम्टम्स देखिएको थियो। यसको तह मानि स्टेज हुने रहेछ, फर्स्ट सेकेन्ड एन्ड थर्ड। यसले मान्छेको लिभरमा असर गर्ने रहेछ, यसका लागि कुनै सर्टेन औषधि नहुने रहेछ। डब्लुएचओका अनुसार यो नर्मल इन्फेक्टियस डिजिज रहेछ र जसमा सबैभन्दा धेरै संक्रमित युवाहरू देखिने रहेछन्। यो ब्लड सेलिभा अनि अनसेफ सेक्सबाट सर्दो रहेछ। मलाई भने म सानै हुँदा ब्लड बिरामी भएर ब्लड चढाएको रहेछ त्यसैले होला भन्ने भयो। एडल्टमा इम्युनिटी पावर धेरै हुने भएर यसले खासै असर गर्दैन भनेर डाक्टर एक एक गरेर डिटेल्समा सबै जानकारी दिइराख्नु भएको थियो। ठिक हुँदै जान्छ भन्ने शब्दले नै मनमा केही हदसम्म राहत मिल्यो मलाई। डाक्टरले आफ्नो कुराहरू निरन्तर गर्दै हुनुहुन्थ्यो। मेरो थर्ड स्टेजमा रहेछ त्यसैले निको हुन कम्तीमा पनि 3 महिना र बढीमा 2-3 वर्ष पनि लाग्न सक्ने रहेछ। यसलाई निको गराउनको लागि कुनै औषधि थिएन, एउटा भ्याक्सिन हुने रहेछ। 1 महिनाको फरकमा 3 पटकसम्म लगाउनु पर्ने, त्यो बाहेकहरू कुनै प्रिभेन्सनको उपाय नै रहेनछ। कन्फिडेन्स बिल्डअप गर्नु र इम्युनिटी पावर बढाउनु बाहेक अरू केही विकल्प पनि रहेनछ। डाक्टर मलाई ठिक हुन्छ नआत्तिनु तिमी भन्दै स्पष्ट रूपमा सम्झाउँदै हुनुहुन्थ्यो। यो अस्तव्यस्त मनलाई केही हदसम्म राहत मिल्दै थियो। यो रोग यसरी नै निको हुने भएकाले धेरै मानिसलाई धेरै प्रेसर दिने नगर भन्दै हुनुहुन्थ्यो। यति सजिलै बिर्सन, नर्मल बिहेभ गर्न त कसरी सकिन्छ र जब आफूलाई थाहा छ म त्यो सबैबाट ग्रसित छु भन्ने, ठिक हुन्छु भन्ने आशा मात्रै थियो। ढुक्कसँग ठिक हुन्छु भन्ने पनि त थिएन। मलाई अब योसँग कुनै मतलब भएन। मलाई अझ अर्को कुराले पनि सताइरहेको थियो। मेरो रिपोर्टमा किडनीमा समस्या पनि त देखाइएको थियो। मेरो एउटा किडनीले 50% मात्रै काम गर्दैछ भन्दै रिपोर्ट आएको थियो। लिभर हुँदै किडनीमा ब्लड सर्कुलेसन हुने नसा सुकेको थियो, जसलाई अपरेसन नगरी नहुने थियो। तर रिसेन्टली अपरेसन गर्नको लागि म अर्को रोगसँग जुधिरहेकी थिएँ, त्यसैले पोसिबल नै थिएन। केही महिना केही वर्ष औषधि चलाएर अपरेसन नगर्नुपर्ने भयो। छिट्टै निको हुने मेरो चाहनाहरू एकाएक टुक्रिएको थियो। केही नै नभए पनि 5-6 वर्ष मलाई मेरो जीवन पहिलेको जस्तो नहुने पक्का भयो। त्यसपछि पनि त के हुन्छ थाहा थिएन, मनमा डर उस्तै नै थियो। तर डक्टरले मलाई यसरी सम्झिराख्नु भएको थियो, मानौ म उहाँको नै सन्तान थिएँ। कुनै समयमा आफ्नो पेसाभन्दा माथि गएर भावनात्मक सम्बन्ध राखेर बिरामीलाई उपचार गर्ने डाक्टरहरू कम नै हुन्छन् र उहाँ त्यही कमको सङ्ख्यामध्ये एक पर्नुभयो मेरो लागि। उहाँको अनुसार मेरो लागि असम्भव भन्ने केही पनि थिएन, मैले गर्न नहुने र नसक्ने केही पनि थिएन। तर आफ्नो ख्याल राख्नु मेरो पहिलो प्राथमिकतामा थियो। मलाई मेरो आफ्नै जिम्मेवारी सुम्पिनु भएको थियो। ब्लड सालिभाको रेगुलर चेकअप गर्ने, औषधि निरन्तर खाने, कम सोच्ने, आफूलाई जेमा खुसी मिल्छ त्यही गर्ने, कन्फिडेन्स बिल्डअप गर्ने, यो सबै उहाँको स्ट्रिक्ट अर्डर थियो मेरो लागि। मेरो डेली डाइट रुटिन र औषधि लिएर निस्क्यौँ हामी हस्पिटलबाट। हस्पिटलबाट निस्केर घर गयौँ हामी। जति पहिले स्थिर थियो मन, अहिले त्यति ज्यादा थिएन। डाक्टरको कुराहरूले मेरो मनलाई केही हदसम्म राहत दिएको थियो। अरू बेला कोठामा एक्लै बस्ने म, त्यो बेला सबैसँग बसेर कुरा गर्न मन लागेको थियो। थाहा थिएन फेरि यो दिन आउँछ वा आउँदैन भन्ने, तर पनि आफूलाई खुसी राख्नु थियो। तर म आफू केमा खुसी छु त्यो मलाई थाहा थिएन। एउटा सपना थियो, त्यो पुरा गर्नलाई कति उत्साहित हुने गर्थेँ। हरेक बाधा पार गरेर त्यो सपना पुरा गर्ने अठोट थियो। तर मलाई त कहाँ थाहा थियो र आफ्नो सपना र आफ्नो शरीरसँग नै युद्ध हुन्छ भन्ने। मैले कल्पना पनि गरेको थिएन यसरी मेरो शरीर नै मेरो सपनाको खिलाफ जान्छ भनेर। बाँच्नु नै मेरो अन्तिम सपना हुन्छ भनेर कसले पो सोच्छ होला र। जे जस्तो भए पनि मलाई बचेको जीवन जिउनु थियो। कुन दिन कुन बेला अन्तिम श्वास हुन्छ त्यो त थाहा थिएन, त्यसैले हरेक पल जिउन चाहन्थेँ म। अनुहारमा हाँसो देखाएर भए पनि परिवार अनि अरूको अघि खुसी हुन्छु भन्ने देखाउनु थियो। सबैसँग बोल्दै गर्दा खाना पनि पाक्यो। खाना खाएर कोठामा गएँ, मोबाइल चार्जमा थियो। झिकेर बाबा मम्मीलाई फोन गरेँ। मम्मीलाई नआत्तिनु, सबै ठिक छ, दाईको अफिसको काम सकियो भने भोलि आउँछौ भनेर राखिदिएँ। बाबालाई दाईले सबै भनिसक्नु भएको रहेछ, केही पिर गर्ने होइन, जहाँ गएर हुन्छ जे गरेर हुन्छ तिमी ठिक हुन्छौ, त्यसैले केही नसोच भनेर फोन राख्नुभयो। बाबा टाढा हुनुहुन्थ्यो हामीबाट, त्यसैले उहाँको कमी म हरपल महसुस हुन्थ्यो। बाबाको प्यारी थिएँ म, उहाँको कान्छा भन्ने शब्दले नै मनमा ऊर्जा दिन्थ्यो मलाई। बाबालाई त्यो समयमा मसँग हुन नपाउँदा कति पीडा भयो होला, त्यो मैले मात्र बुझेकी थिएँ। उहाँले म प्रति देखेको सपना पुरा गर्नु थियो। त्यो बेला बाबा मेरो साथमा भएको भए अझै साहसिलो हुने थिएँ म। तर टाढा नै भए पनि कहिल्यै माया साथको कमी हुन दिनु भएन मलाई। बाबासँग बोलेपछि मन नै हलुका भयो अनि उसलाई फोन गरेँ। कहिले एकपटकमा फोन उठाउँदैन थियो, अर्को पटक पनि फोन गरेपछि मात्रै उठायो अनि ज्यादै खुसी भयो जसरी बोल्दै थियो। सायद के खाना थियो उसको खुसीको, तर मलाई उसको खुसी भन्दा आफ्नो जीवनको पीर थियो। मेरो जीवनमा के भइरहेको छ यो भनेर भन्नु थियो उसलाई, तर कसरी? यो सबै थाहा भएपछि मलाई छोड्यो भने
यही कुराले पिरोलिराख्यो मलाई। मनलाई बुझाएर के समय आफ्नो लागि दिन्छु, पहिले आफूलाई सम्हाल्छु अनि मात्रै अरू कुरा गरौँला सोचेर नभन्ने भए केही समयलाई। कति दिन भएको थियो म राम्रोसँग ननिदाएको, आज चाहिँ सुत्छु जस्तो लागेर आँखा चिम्मा गरेर बसिरहेँ। निदाएछु कुन बेला, बिहान दिदीले नानी छिटो उठेर तयार हुने रे मन्दिर जाने रे सबैजना भन्नुभयो, अनि गयौँ सबैजना। त्यो सहरको भिडभाडको बाटो हुँदै मलाई धेरै मानिसहरू भएको ठाउँ नै मन पर्दैन थियो, एकान्त र शान्त ठाउँ राम्रो लाग्थ्यो। सहर जति भिड थियो मन्दिरमा पनि उस्तै थियो, यति फरक थियो कि बाहिर शान्ति थिएन मन्दिरमा शान्ति थियो मेरो लागि। केही समय पालो कुरेर पूजा गऱ्यौँ, त्यहाँबाट सबैजना अरू ठाउँमा पनि घुम्न जाने कुरा भयो, तर मलाई त्यो ठाउँ छोडेर कहीँ पनि जानै मन लागेन। जीवनमा पहिलोपटक मन्दिर अनि भगवान् प्यारो लाग्दै थियो मलाई। त्यो शान्त ठाउँबाट कोलाहल भएको ठाउँमा जान मनले मानेकै थिएन। सबैजना जाने भएपछि म पनि नगई सुखै पाएन। घुम्न हाँस्न मन पराउने म त्यो बेला आफ्नो कोठामा एक्लै थुनिएर बस्नु मन थियो, तर यो एक दिनको लागि यो सम्भव थिएन। मन नभए पनि सबैको अघि हाँसेको खुसी भएको जस्तो गर्दै थिएँ। घुम्दा घुम्दै साँझ भएछ अनि अब घर जाने भन्नुभयो, बल्ल सकिएछु घुमेर अनि फर्कियौँ घर। मलाई त्यहाँ बस्न मन थिएन, घर जान मन थियो, अनि जिद्दी गरेर त्यही दिन नाइटमा नै फर्किने भयो घर। दाई मान्नु भएको थिएन, गाह्रो हुन्छ तिमीलाई बसमा जान, भोलि बिहानैको फ्लाइटमा जाने भन्दै हुनुहुन्थ्यो, तर मेरो जिद्दीको अघि केही सिप लागेन दाईको। अनि राति 8 बजेको बस चढ्यौँ कलङ्कीबाट, झ्यालको सिट रोजेर बस्यौँ हामी। मलाई बसको झ्याल साइडमा बसेर चिसो हावा खाँदा यात्रा गर्न खुब मन पर्थ्यो। गाडी चल्न लाग्यो अनि म झ्यालबाट बाहिर हेर्नमा व्यस्त थिएँ। गाडीको स्पिड निकै तीव्र नै थियो, मानौ ड्राइभरलाई एकदमै हतार थियो गन्तव्यसम्म पुग्नको लागि। गीत बजाउन राखेको स्पिकरलाई सिटमा ठोक्दै किन बज्दैन यो ठ्याङ्ग्रो भन्दै गाली गरिरहेका थिए। उनलाई आफ्नो सारा रिस त्यसमा पोख्नु थियो। कुनै बेला एकदमै विरहको जस्तो गीत लगाउँथे त कुनै बेला रमाइलो, आफू पनि गीतसँगै झुम्मिन्थे। कुनै बेला मलाई बसको यात्राभर उनको बदलिलो व्यवहार देखेर अचम्म लागिरहेको थियो। कुनै बेला चुरुम्ब रिसमा डुबेर सहचालकलाई बेसरी झपार्दै हुन्थे, अनि कुनै बेला स्पिकरमा बजेको गीतमा आनन्द मान्थे। यस्तो लाग्थ्यो उनी पनि म जस्तै केही पीडामा थिए, बस आफ्नो पीडा पोख्न माध्यमको खोजीमा थिए। यस्तो गर्दै गर्दा करिब 4:30 हामी बुटोल बस पार्कमा ओर्लियौँ। 5 मिनटको बाटो हिँडेर नै घरमा आयौँ हामी। घरदेखिपछि आनन्द मिल्यो मलाई, म जिउँदै आएँ घर भनेर खुसी हुन मन लाग्यो। घरको बालकुनीबाट मम्मीले चिहाइरहनु भएको देख्दै थिएँ। मम्मीलाई देखेर आँखा भरियो, तर ओठमा पनि हाँसो नै थियो। मम्मीलाई अँगालेर सारा पीडा पोख्नु थियो, सुनाउनु मन थियो सारा पीडाहरू, तर सकिरहेकी थिएन। आँट पनि थिएन मम्मा त्यति धेरै। आफूलाई सम्हालेर फ्रेस हुन्छु भन्दै गएँ कोठामा। फ्रेस भएर बिस्तारामा पल्टिएँ। लामो बाटो, बसमा घुँडा खुम्चाएर आएको भएर होला जोर्नीहरू एकदमै दुखिरहेको थियो। टाउको पनि भारी भयो, निजाउन कोसिस गरेँ तर सकिनँ, अनि उसलाई फोन गरेँ। निन्द्रामा थियो होला, 3 पटक गरेपछि मात्रै उठायो। के भयो साने, किन यति राति फोन गरे कि, सबै ठिक त छ नि भन्यो। मैले केही भन्न नपाउँदै निन्द्रामै हुँदा पनि उसलाई मेरो यति चिन्ता थियो, कति ख्याल गर्छ है जस्तो लाग्यो। अनि गुड मर्निङ मिस्टर, बिहान भइसक्यो हाम्रोतिर, राति होइन, अनि म घर आएँ भन्नलाई फोन गरेको भने। अनि केही समय बोलेपछि उसको कलेज जाने बेला भयो, ख्याल गर है भन्दै फोन काट्यो। मैले हस् भनेको नि सुनेन उसले। म निदाउन कोसिस गरेँ अनि निदाएछु कुन बेला। धेरैपछि मम्मीले खाना खाएर सुधा भन्दै उठाउनु भयो। उठेर खाना खाएर सुत्छु भन्दै कोठामा गएँ। मलाई मम्मीको वरिपरि बस्न पनि डर लाग्थ्यो, यदि मम्मीलाई शङ्का भयो भनेर सुत्न खोजेँ। निन्द्रा लागेन अनि डायरीमा केही कुरा लेख्छु सोचेर डरबाट झिक्न खोजेँ, तर भेटिनँ। राखेको ठाउँ भुलेँ होला सोचेर कोठाको हरेक भाग भाता भुङ्ग पार्दै खोजेँ, जति नै खोजे पनि भेटिनँ मैले। मम्मीलाई ठुलो ठुलो स्वरले चिच्चाएर बोलाएँ अनि मेरो यहाँको डायरी खोइ खुवाएको थियो मेरो कोठामा भनेर झर्किँदै सोधेँ। म गलत थिएँ मम्मीसँग, त्यसरी झर्किनु हुँदैन थियो, तर मलाई डर थियो। त्यहाँ मैले मेरो जीवनको हरेक कुराहरू लेखेको थिएँ, त्यो उसलाई थाहा भयो भने सोचले डराइराखेको थिएँ। मम्मीले मलाई थाहा छैन, कतै राखेको छौ होला, भुल्यो होला, खोज न राम्रोसँग भन्नुभयो। मैले सबै ठाउँमा खोजेँ तर भेटिनँ भने। अनि तिमी उता जाँदा तिम्रो साथी आएकी थिएँ, उसको नोट कापी तिमीसँग रहेछ, त्यही लिन आएकी थिएँ भन्नुभयो। मलाई राम्रोसँग याद थियो मसँग मेरो बेस्ट फ्रेन्डको कापी थियो भन्ने, अब ऊ आएको पक्का भयो। अनि उसले नै लगी डायरी भन्ने पक्का भयो। कतै मम्मीलाई त भनिन उसले भन्ने डर पनि लाग्यो। उसलाई मेरो जीवनबारे थाहा पाउनु अधिकार थियो, तर मैले यो सबै लुकाइरहेको थिएँ। उसलाई फोन गरेर सोध्छु सोचेँ तर हिम्मत आएन। उसले लगेको भए त केही भएन भनेर मम्मीको अघि कुरा मिलाएँ। अर्को दिनबाट स्कुल जान्छु भन्ने सोचेको थिएँ, तर मेरो हिम्मत फेरि हराउन थाल्यो। पहिले जस्तै हुन्छु सोचेकी थिएँ, फेरि डर लाग्न थाल्यो मलाई।
के सोची होला उसले जस्तो भइराख्यो। तर पनि समाले आफूलाई अनि भाताभुङ्ग परेको कोठा मिलाउन लागे। मनमा अशान्ति बन्न लाग्यो। फेरि एक दिन दुई दिन हुँदै दिनहरू अब हप्तामा पनिरत हुन लागेछन्। मैले आफूले कोठामा बन्द गरेको मलाई एकान्त प्यारो लाग्न लागेको पनि धेरै समय भएछ। कहिलेकाहीँ त्यो एकान्त पनि प्यारो लाग्थ्यो अनि कुनै बेला त्यो एकान्तमा एक्लो महसुस गर्थेँ म आफूलाई। कहिलेकाहीँ त यस्तो लाग्थ्यो यो एकान्तले पनि मलाई स्वार्थीको उपनाम दिन्छ होला भनेर। स्वार्थी त म धेरै नै थिएँ। आफूलाई एकान्तमा राखेर आफ्नो नजिकको अनि मलाई माया गर्नेहरूलाई इग्नोर गर्दै थिएँ। घरमै मम्मीसँग खुलेर हाँसेर कुरा नगरेको धेरै भइसकेको थियो। अझै उसको कल इग्नोर पनि उस्तै गर्दै थिएँ। सबैले आफूबाट टाढा राख्दै थिएँ। यस्तै एक दिन बेस्ट फ्रेन्ड घरमै आई मलाई गाली गर्दै रुन लागि त्यो पनि अनि सम्झाउन लागि अब सधैँ यस्तो भएर हुँदैन, अब स्ट्रङ हुनुपर्छ, स्कुल आउने अबबाट पढ्ने त्यहाँ खुरुक्क राम्रोसँग भन्दै थिएँ। मैले खिस्सा हाँसे जस्तो गर्दै जहिले पनि सानो सानो कुरामा निराश हुने रुने मान्छे आज मलाई सम्झिरहेछ हेर न भन्दै हाँसिराखेँ। त्यो पनि आँसु पुस्दै हाँस्दै तेरो त्यो बिग्रेको दाँत नदेखाई मलाई यति ठुलो कुरा लुकाएर आफूले एक्लो बनाएर के पाइस् भन्दै गाली गर्न लागि। मैले त्यसको गालीमा मेरो लागि माया पाउँदै थिएँ। थाहा थिएन त्यसले मलाई यति धेरै माया गर्छ भन्ने। सुनेकी थिएँ दुःखमा साथीहरूले साथ छोड्छन् भन्ने, तर ऊ त मेरो ताकत बन्दै थिएँ। मलाई फकाएर सम्झाएर गाली गरेर भोलिबाट स्कुल जाने गराएर नै छाडे। मैले पनि हस् आउँछु अबबाट भनेर उसको कुरा माने। उसले धेरै नै हिम्मत दिए मलाई। आएको दिनबाट स्कुल जान लागेँ म। साथी अनि सर म्याडमहरूले सबैजनाले के भएको थियो के नआएको यति दिन स्कुल भन्दै सोध्दै हुनुहुन्थ्यो। बिरामी भएको सबैलाई थाहा थियो, अहिले ठिक भयो भने सबैलाई अरूको अघि बिचरा भनेर कठै भन्नुहोस् मेरो लागि, म यो कदापि चाहदिन थिएँ। त्यसैले हामी दुईजनामा बाहेक अरूमा यो कुरा नखोल्ने भयौँ। दिनहरू बित्दै थिए, फेरि आफ्नो नर्मल लाइफमा जाँदै थिएँ। स्कुल निरन्तर गइराख्न लागेँ। पढाइमा फेरि मन लगाउन खोज्दै थिएँ। मनमा जे जे भए पनि बाहिर हाँस्न सिक्दै थिएँ। यतिका दिन भइसकेको थियो उसँग कुरा नै भइराखेको थिएन। उसँग बोल्न मन थियो तर पनि सकिरहेकी थिएन, त्यसैले इग्नोर गर्दै थिएँ। उसको जीवनमा केही छिनको पाहुना बनेर जान चाहँदिन थिएँ म। मलाई त उसको भविष्य भन्नु थियो, तर यो सम्भव थियो वा थिएन त्यो सबै समयमा भर पर्थ्यो। ऊदेखि टाढा भएर खुसी त थिएन म, तर उसलाई मेरो दुःखमा दुःखी हुन दिनु पनि मन थिएन। एक दुई दिनपछि मम्मी केही कामले गाउँ जानुभयो। मैले के खाने के नखाने के गर्ने नगर्ने सबै उसको रोजाइमा हुनुपर्थ्यो। दाई पनि उस्तै ख्याल गर्नुहुन्थ्यो। पहिलेभन्दा धेरै समय दिन लाग्नु भएको थियो मलाई। स्कुलदेखि घर, घरदेखि स्कुल, साथीसँगै जाने गर्थ्यौँ हामी। सबै कुराहरू सामान्य नै चलिरहेको थियो। यस्तै बिचमा शनिबारको दिन बाहिर घुम्न जाउँ दुईजना भएर, मुड पनि फ्रेस हुन्छ, बाहिर नगएको पनि धेरै दिन भयो भन्नुभयो दाईले। कतै जानै मन थिएन, घरको कोठा नै प्यारो थियो मेरो लागि। साथी र दाईको जिद्दीले नगई सुख पाइनँ मैले। मलाई एकान्त ठाउँ मन पर्थ्यो, त्यसैले बुटलबाट अलि पर पश्चिम जाने बाटोमा पिसपाक भन्ने ठाउँ थियो, त्यहीँ जाम भनेर गयौँ दुईजना भएर। त्यही पार्क एक कुनामा बसेर कुरा गर्दै थियौँ हामी। त्यही बेला पार्कको गेटबाट हामी भएको ठाउँमा टाढाबाट हेर्दैमा पनि परिचित र चिनेको जस्तो लाग्यो। पब्लिक पार्क थियो, त्यहाँ जो कोही पनि आउने जाने भएर खासै वास्ता गरिनँ मैले, तर ऊ जति जति नजिक आउँदै थियो त्यति परिचित छु जस्तो लागिरह्यो। कोही आफ्नै मान्छे आएको जस्तो आभास भयो। मनमा कता कता हर्ष बढ्न लाग्यो, आँखा रसायो, हात खुट्टा जाडोमा कठ्याङ्ग्रिएको जसरी काँप्न लाग्यो। परबाट नै मास्क खोलेर हिस्स पर्दै हाँस्दै साथीलाई आश्चर्यको भावनाले हेर्दै थिएँ। हाँस्दै थियो मलाई अनि उसलाई हेर्दै। मलाई हतार भयो उसलाई अगाल्न। ऊमा भएको ठाउँमा आउन पनि कति बेर गऱ्यो, कति सुस्त हिँडेको होला यो मान्छे जस्तो लाग्यो। अनि आफै दौडेर गएर अँगाले उसलाई। मलाई त्यो बेला देख्नेले के सोच्छ होला भन्ने ख्याल नै भएन। मलाई त बस उसको अँगालोमा कसेर आफ्नो सारा व्यथा पोख्नु थियो, बताउनु थियो उसलाई म कति माया गर्छु भनेर, सुनाउनु थियो मेरो जीवनको हरेक कथा। म रुँदै थिएँ अनि ऊ मलाई बच्चालाई फकाए जसरी फकाउँदै थियो। मैले केही भन्न खोज्नुभन्दा नै पहिले नै उसले सबै कुरा थाहा भएको बतायो। अनि यसमा तिम्रो कुनै गल्ती छैन, जे भयो भयो, सबै पुराना कुराहरू बिर्सेर अगाडि बढ्ने, हाम्रो अनि परिवारको सपना पुरा गर्ने भन्दै सम्झाउँदै गयो। अनि मात्रै थाहा भयो साथीले भनिसकिन्छ सबै, उसले पनि महसुस गरिछ म ऊ बिना कति अधुरो छु भनेर। मेरो पीडामा कहीँ कतै उसको याद पनि मिसिएको थियो। यो सबै पत्तो पाइसकेको रहेछ उसले। म कति भाग्य मानी मैले केही भन्नुभन्दा अघि नै म के सोच्छु के चाहन्छु थाहा पाइदिने साथी, परिवार अनि माया गर्ने मान्छे पाएकी थिएँ मेरो जीवनमा।
म रुँदै थिएँ अनि उनीहरू मलाई फकाउन अनेकौँ प्रयासहरू गर्दै थिए। उनीहरूको अघि मन बुझाए जस्तो गरेर हाँसिदिन्थे। उसले भन्दै थियो, अब हामी यो परिस्थितिलाई सँगै भएर हाँसेर सामना गर्नुपर्छ। तिमी एक्लै छैनौ, म छु, साथी छ, अनि अझै विशेष त तिम्रो दाई र बाबा हुनुहुन्छ। त्यसैले तिम्रो जिन्दगीको हरेक पाइलामा मेरो पाइलाले पनि सदैव साथ दिनेछ। उसको हरेक शब्दले मेरो मनलाई भिजाइरहेको थियो। मलाई यति माया गर्ने मान्छेलाई मैले व्यवस्था किन गरेँ, किन उसले छाड्छ भन्ने कुविचार मनमा ल्याएँ जस्तो लाग्यो। यो सबै थाहा पाएर मलाई छाडिदिन्छ होला सोचे कि मैले, आज थाहा पाएँ उसलाई मेरो कमजोरीसँग कुनै गुनासो नै रहेनछ। यो सबै थाहा पाएर खुसी भएँ म। मलाई माया गर्ने मान्छेले मेरो शारीरिक अशक्तलाई स्वीकार्दैछ भने उसले जति माया गर्ने कोही हुँदैन जस्तो लाग्यो। अहिले ऊ आफै आएर मेरो जीवनको सहयात्री बन्दै थियो। यति सानो उमेरमा नै यति धेरै माया गर्ने मान्छे चाहिँ पाएकी थिएँ। एकछिन कुरा गरेर फर्किने बेला भयो हाम्रो। दिन पनि कति छोटो बितेछ पत्तै भएन। अनि छुट्यौँ हामी त्यहाँबाट। घर आइपुग्नु नपाउँदै उसको म्यासेज आयो, थ्याङ्क यू साने, मेरो मायालाई एक्सेप्ट गरेकोमा भन्दै। अनि थ्याङ्क यू त मैले भन्नुपर्ने थियो। मेरो अधुरो जिन्दगीमा माया भरेर पुरा गर्ने प्रयासमा थियो ऊ। मेरो साहस अनि मैले टेक्ने लौरी बन्दै थियो ऊ। धेरै कुरा भन्न मन थियो तर पनि थ्याङ्क यू टु मिस्टर, मलाई जिन्दगीभर झेल्नलाई तयारी गर्नु भन्दै उसको म्यासेजको रिप्लाई दिएँ। अनि घरमा पुगेर खाना बनायौँ, खायौँ। आज धेरै दिनमा मन हलुका भएको जस्तो लाग्दै थियो। मन साँच्चीकै खुसी थियो। शारीरिक दुखाइ नै कम भएको महसुस गर्दै थिएँ। आजको रात भने मिठो निन्द्रामा पर्ने पक्का थियो। दिनहरू फेरि सामान्यसँग जान लाग्यो। तिन चार दिनपछि मम्मी पनि आउनुभयो गाउँबाट, अनि साथी पनि आफ्नो घर गई। एसएलसी पनि नजिकै थियो, त्यसैले धेरै समय पढ्नमा नै दिन्थेँ म। घरमा सबै राम्रै चलिरहेको थियो। कहिले खुट्टाको जोर्नी अनि हातहरू दुखेको महसुस हुन्थ्यो, तर पछि आफै ठिक भएको जस्तो लाग्थ्यो। मुटुमा एक प्रकारको घोचाइ भने निरन्तर नै थियो, जसले गर्दा कहिलेकाहीँ पेट दुखेर असह हुन्थ्यो। तर मनमा कन्फिडेन्स बिल्डअप गरेर हरेक दुखाइलाई जित्दै थिएँ। यतिकैमा एसएलसी पनि सुरु भयो। पढाइमा भन्दा अरू केही कुरामा ध्यान लगाउनै पाउँदिनँ थिएँ म। हरेक दिनको पेपर कस्तो थियो, के लेखेँ, कति आउँछ होला, गेस्टमा सबै सोध्ने गर्थे उसले। अर्को दिनको विषयमा यस्तो प्रश्न आउन सक्छ भन्दै मलाई सिकाइराख्थ्यो। मलाई थाहा थियो उसलाई मेरो चिन्ता थियो। मनमा केही नकारात्मक सोच नआओस् भन्दै अनेक अनेक कुरा गरेर मलाई खुसी राख्न हँसाउन खोज्थ्यो। अनि हरेक दिन मेरो शरीरमा बल्दिलो प्रकारको दुखाइहरू बाहिर आउँथ्यो। कहिले घुँडाको जोर्नी, कहिले पाइताला, हातको पाखुरा दुख्थ्यो। कहिले काहीँ त शरीर नै पुरै कुँजो भयो जस्तो लाग्थ्यो। घरमा मम्मीलाई केही नभएको जस्तो देखाउन हम्बे हम्बे हुँदै थियो मलाई। त्यसैले दाइले गाउँ गएर फुपूकोमा बस्ने केही समय भन्नुभयो। फुपूको छोरी मेरै उमेरकी थिए अनि कुरा पनि एकदम मिल्थ्यो हाम्रो। त्यसैले त्यहाँ गएर बस्न केही गाह्रो भएन मलाई। सँगै एसएलसी दिएका साथीहरू कोही कम्प्युटर क्लास त कोही ब्रिज कोर्स गर्दैछौँ हामी त भन्थे, तर म दिनरात बिस्तारामा सुतेर नै बिताउँथेँ। उनीहरू उसले यो भन्यो, अर्कोले त्यो गर्यो भन्दै सुनाउँथे। मलाई जलन हुन्थ्यो उनीहरूबाट। कहिलेकाहीँ आफ्नै कमजोरीलाई धिक्कार्न मन लाग्थ्यो। मेरो हरेक दिनको मुड स्विङ्स, डिप्रेस बिहेभलाई उसले ख्याल गर्ने गर्थ्यो। बाबा दाई पनि हरेक दिन फोन गर्दै सम्झाउनुहुन्थ्यो। साथीले पनि थर्काउने सम्झाउने गर्थे। यस्तै करिब डेढ महिना जति बसेर फुपूकोबाट घर आएँ म। दिनहरू बित्दै जाँदा रिजल्ट पनि आउने बेला भयो। सोचे जतिको राम्रो भएको थिएन मेरो परीक्षा। मलाई मेरो कमजोरीले गर्दा परीक्षा बिग्रेको छ भनेर सान्त्वना लिनु त थिएन, तर पनि असर नराम्रो थियो। यो म महसुस गरेको दुई तिन दिनमै रिजल्ट आयो। साथीहरू सबैजना पास भएछन्, तर म के हुन्छु थाहा थिएन। दाइ रिजल्ट हेर्दै हुनुहुन्थ्यो, मेरो भने हात खुट्टा काँप्दै थियो। म पनि पास भएछु फर्स्ट डिभिजनमा। सोचे जस्तो पर्सेन्ट नआए पनि पास हुनु नै ठुलो कुरा थियो मेरो लागि। म भन्दा धेरै बाबा दाई मम्मी ऊ खुसी हुनुहुन्थ्यो। साथी पनि फर्स्ट डिभिजनमा नै पास भइसे। हाम्रो खुसीको सीमा नै भएन। के पढ्ने, कुन कलेज पढ्ने, सबैमा छलफल हुन लाग्यो। कोही स्टाफ नर्स, कोही साइन्स, कोही इन्जिनियर पढ्ने भन्दै आआफ्नो तयारीमा लागे। साथीले पनि पहिले नै कमर्स पढ्ने भन्ने फिक्स थियो, त्यसैले इन्ट्रेन्सको तयारीमा लागे। अब बाँकी म थिएँ। मेरो सपना नेपाल ल क्याम्पस केटिएममा ल पढ्ने थियो। लयर बन्ने मेरो सपना भनेको के हो त्यो जान्ने बेलादेखि नै सोच्थेँ म, तर यो सबै सम्भव नै थिएन। घर छाडेर काठमाडौँ एक्लै बस्ने कुरा नै थिएन। अनि अरूको घरमा एक दुई दिन बस्नु जस्तो हुँदैन थियो तिन चार वर्ष बस्नुमा। मैले जित दिने गरे पनि दाई बाबाले यो कुरा मान्नुहुन्न थाहा थियो मलाई। सबैलाई मेरो सपना र पढाइभन्दा म अनि मेरो स्वास्थ्य प्यारो थियो। त्यही पनि एकपटक सोधिहेर्छु के भन्नुहुन्छ भनेर दाईलाई भने, ल पढ्नु मन थियो भनेर, तर डाइरेक्ट नो भन्ने उत्तर आयो दाईबाट।
मलाई जिन्दगीमा पहिलोपटक जिद्दी हुन मन लागेन। मेरो राम्रोको लागि नै भन्नुभएको दाइले, म बुझ्छु, तर पनि सपनादेखि टाढिनु पर्दा नराम्रो चाहिँ सधैँ नै लागिरहेको थियो मलाई। घरमै बसेर पढ्ने कुरा भयो अनि दाइको सजेसनमा म्यानेजमेन्ट पढ्ने भएँ। भर्ना भएँ कलेजमा, कोही नयाँ त कोही पुराना साथीहरूसँगै सुरु भयो मेरो कलेज लाइफ। उता साथी पनि कलेज जोइन भएर पढ्न लागेकी थिए। कलेज फ्याकल्टी फरक भए तापनि हाम्रो मित्रतामा कहिले दुरी आएन। सँगै उसँग पनि बोलिराखेकी हुन्थे। त्यसैले समग्रमा माया, साथ, हौसला मिल्दै थियो सबैबाट। यसै बिचमा बाबा पनि आउनुभयो बाहिरबाट। निकै खुसीमय हुन लाग्यो जीवन। बाबासँगै हस्पिटल गएर चेकअप गर्ने, औषधिमा निरन्तरता दिने गरे। दुई महिनापछि बाबा फेरि आफ्नो कर्मभूमि फर्किनुभयो। बाबा टाढा जान लाग्दै जहिले नराम्रो लाग्थ्यो, तर यो पालि अरू बेला भन्दा निकै नरमाइलो लाग्यो। जहाँ भए पनि बाबाको साथ अनि माया त थियो नै। यसैमा चित्त बुझाएर सम्हालेँ आफूलाई। दिन, हप्ता, महिना गर्दै गर्दा 11 परीक्षा पनि राम्रैसँग दिएँ। 12 पढाइ पनि सुरु भयो। सबै राम्रो भएको जस्तो लाग्दै थियो जीवनमा। कहिलेकाहीँ पढ्न मन लाग्दैन थियो, सायद आफूले नचाहेको विषय पढ्नु परेर पनि होला। आफैलाई गाली गर्न मन लाग्थ्यो कुनै बेला, आफैले आफ्नो सपना पुरा गर्न नसक्ने स्थिति सिर्जना गरे भन्दै। तर पनि मेरो हातमा के नै थियो र, यही भनेर मन बुझाउँथेँ कि केही समय न हो, त्यसपछि त ठिक हुन्छु भनेर। चेकअपहरू निरन्तर गर्दै जाँदा हेपाटाइटिस बी निको हुँदै गइरहेको रहेछ। अब किडनीको समस्यालाई हेर्नु थियो, त्यसको लागि अपरेसन गर्नुपर्ने थियो र अपरेसनको लागि बडी प्रिपेयर हुनुपर्ने थियो, जसको लागि औषधि चलाउन सुरु भयो। औषधि चलाउँदै गर्दा 12 परीक्षा नजिकिँदै थियो। अपरेसनबारे कुरा गर्नुभयो दाइले अनि परीक्षा नजिकिएका कारणले मैले नै सबै सामान्य भएपछि परीक्षा गर्ने भने। अपरेसनबारे कुरा गर्नुभयो दाइले अनि परीक्षा नजिकिएका कारणले मैले नै सबै सामान्य भए परीक्षा पछि गर्ने भने। परीक्षा सकेको अर्को दिन नै काठमाडौँ गयौँ दाइ र म अनि सबै चेक जाँचपछि 1 महिनापछि असार 10 लागि दिन फाइनल गरेर घर फर्क्यौँ हामी। पहिले उसँग जति नै कुरा लुकाए पनि आजभोलि केही नभनी बस्दिनँ थिएँ म। साथी र उसलाई मेरो हरेक पलको खबर हुन्थ्यो। उनीहरू सधैँ हौसला दिएर मलाई स्ट्रङ बनाउने कोसिसमा हुन्थे। यस्तैमा अपरेसन डेट पनि नजिकै आयो। मनमा पहिले जसरी नै डर लाग्न थाल्यो। बाबालाई धेरै सम्झिन लागे। अनेक प्रयासमा पनि बाबा आउन मिलेन। त्यो समयमा बाबा मेरो साथमा भएको भए जस्तो मात्रै लागिरह्यो। उहाँको एक शब्दले मलाई ऊर्जा दिन्छ भने उहाँको साथले कति असर गर्छ होला सोच्थेँ म। जति नै आफूलाई स्ट्रङ बनाउन खोजे पनि बाबाको यादले कमजोर बनाउँथ्यो मलाई। हरेक पल आफूलाई सम्झाएर कन्फिडेन्स ल्याउँदै थिएँ आफूमा। यसैबीच असार 6 फोन आयो हस्पिटलबाट। 7 साँझ 4 भर्ना हुनुपर्छ, त्यसैले आउनु भन्दै। त्यसैले 7 बिहान 9 फ्लाइटमा जाने भन्नुभयो दाइले। अब मम्मीलाई के भनेर जाने भन्ने भयो। दाइले काठमाडौँ ठुलो मम्मीलाई फोन गरेर धेरै भयो नानी नआएको, केही दिन बस्ने गरी पठाइदिनु भन्न लगाउनु भयो। अनि ठुलो मम्मीले पनि दाइले भने जसरी नै मम्मीलाई भन्नुभयो। दाइले म अफिसको कामले गर्दा 5-6 लागि जानु छ, जाने भए मसँगै जाउँ, पछि एक्लै जानु भन्दा भनेर मम्मीलाई जसोतसो सम्झाउनु भयो। परीक्षा सकिएको अनि अरू केही पढाइ नभएकोले मम्मीले पनि हुन्छ भन्नुभयो। मम्मीसँग यो सबै कुरा लुकाएर दाई, बाबा, म कोही खुसी थिएनौँ। तर पनि मम्मी निकै कमजोर मनको भएकाले र धेरै बिरामी भइराख्ने भएर यति ठुलो मानसिक तनाव नदिने भनेर मात्र लुकाइराखेका थियौँ हामीले सबै कुरा। 7 बिहान 8 निस्किनुपर्ने भयो घरबाट एयरपोर्टका लागि। सामान प्याक गरेर कोठाबाट निस्किँदै गर्दा त्यो धेरै नरमाइलो लाग्यो। मेरो खुसी, मेरो आँसु, मेरो पागलपनसँग मेरो कोठा जत्तिको परिचित कुनै थियो र, कति रात अनिदोमा, कति दिन रोएर अनि कति खुसीका पलहरू जोडिएको थियो त्यहाँ। मनमा डरले डेरा जमिराखेको थियो, तर पनि हिम्मत हार्न छाडेकी थिएन। मम्मीलाई बाई भन्दै निस्क्यौँ हामी घरबाट। अब फेरि देख्न पाउँछु वा पाउँदिनँ मम्मीलाई अनि यो घरलाई भनेर पर पुग्दासम्म पनि ट्याक्सीको झ्यालबाट निहालिरहेँ। एयरपोर्ट पुगेर हेर्दा साथी र ऊ दुबईलाई देखेँ। केही छिन नै खुसी भएँ अनि शीतल भयो मन। चेकिङको बेला भयो, आऊ है भन्दै दाई भित्र जानुभयो। म भने उनीहरूलाई एकटक्ली निहाली मात्रै रहेँ, पछि देख्न पाउँछु वा पाउँदिनँ थाहा थिएन। त्यसैले यो झर्कुले जिन्दगीभरलाई पुर्याउँछु सोचेँ। उनीहरूको अघि कमजोर देखिन चाहदिनँ थिएँ म, त्यसैले हाँसेर नै बसेँ। ख्याल गर्नु आफ्नो अनि बेला बेला मम्मीलाई भेट्न जानु है भन्दै अगाले दुबईलाई। आँखामा टिलपिल भएको आँसुलाई बाहिर छल्किन नदी छुट्टी उनीहरूको अँगालोबाट। छिट्टै आउँछु म, मलाई अझै धेरै झेल्नु छ तिमीहरूले भन्दै हाँस्दै छुट्टी उनीहरूबाट। भाँचिएको सपना बोकेर हिँड्न निकै गाह्रो हुने रहेछ बुझ्दै थिएँ त्यो बेला। आफ्नो मनको सुनेर आत्मालाई समय दिँदै थिएँ म। यतिका दिनसम्म मन पिरोल्नु, आत्मा थाक्नु स्वाभाविक थियो कुनै बेला, तर मलाई यति छिटो हार पनि खानु थिएन। आफूलाई जित्ने गरी गन्तव्यको यति नजिक आएर आफ्नो पैतालाई रोक्नु थिएन मलाई। यतिका वर्ष आफूलाई आफैले जित्ने प्रयासमा आफै हार खानु कदापि स्वीकार्य थिएन मेरा लागि।
उनीहरूलाई बिदाईको हात हल्लाउँदै गएँ दाई भएको ठाउँमा। प्लेनमा चढेँ। मनमा डर हुनु स्वाभाविक थियो, तर पनि आफू ठिक हुने सम्झेर ढगमिएको हिम्मतलाई सम्मेल्ने गर्थेँ। पुग्यौँ काठमाडौँ। ठुलो मम्मीकोमा गएर फ्रेस भएर खाना खाएर गयौँ हस्पिटल। भर्ना भएँ म हस्पिटलमा। औषधि चलाउन सुरु भयो। अर्कोतिर दाईहरू ब्लडको खोजीमा लाग्नुभयो। अपरेसनपछि रगत आवश्यक पर्थ्यो अनि मेरो ब्लड ग्रुप ओ नेगेटिभ भएकाले पाउन मुस्किल थियो, तर जसो तसो व्यवस्था गर्नुभयो। अनि एक दिन दुई दिन गर्दैमा असार 10 गतिको दिन आयो। प्लेनमा चढेँ। मनमा डर हुनु स्वाभाविक थियो, तर पनि आफू ठिक हुने सम्झेर डगमिएको हिम्मतलाई सम्हाल्ने गर्थेँ। पुग्यौँ काठमाडौँ। ठुलो मम्मीकोमा गएर फ्रेस भएर खाना खाएर गयौँ हस्पिटल। भर्ना भएँ म हस्पिटलमा। औषधि चलाउन सुरु भयो। अर्कोतिर दाईहरू ब्लडको खोजीमा लाग्नुभयो। अपरेसनपछि रगत आवश्यक पर्थ्यो अनि मेरो ब्लड ग्रुप ओ नेगेटिभ भएकाले पाउन मुस्किल थियो, तर जसो तसो व्यवस्था गर्नुभयो। अनि एक दिन दुई दिन गर्दै असार 10 गतिको दिन पनि आयो। 10 बजेदेखि सुरु हुने थियो अपरेसन। अपरेसन वार्डमा पुग्नु अघि बाबा, मम्मी, साथी अनि ऊ सबैसँग फोनमा बोलेँ। दाई मेरै आँखा अगाडि हुनुहुन्थ्यो। उहाँको आँखामा डर, अङ्क, हर्षको मिश्रण देख्न सक्थेँ म, तर ओठमा भने झुटो मुस्कान थियो मेरो लागि। दाईलाई हाँसेर नै बाई गरेँ। अचम्म मान्दै थिएँ म। पहिले यही कुराले यति पिरल थियो भने अहिले हाँसेर अपरेसन वार्डमा जाँदै थिएँ। बिरामीले लगाउने लुगा लगाएर स्टेसनमा सुतेर त्यो वार्डमा भित्र पस्ताको फिलिङ त आई क्यान्ट एक्सप्लेन इट। यति भन्छु, मेरो बस हुन्थ्यो त म त्यहाँबाट भागिदिन्थेँ। डरको सीमा थिएन। सबैसँगको खुसीको पलहरू सम्झिँदै गर्दा कुन बेला इन्जेक्सन लगाएर आँखा चिम्लेँ, पत्तो भएन। करिब 8 घन्टापछि आँखा खोल्यो मेरो। धमिलो मात्रै देख्दै थिएँ जताततै। आँखालाई अलि बढी जोड लगाएर हेरेँ। डक्टर अनि नर्सहरूको भिड थियो। त्यही भिडको कुनै कुनामा आँखाभरि आँसु लेख्दै गरेको दाईलाई देखेँ। उहाँलाई देखेर आनन्द मिल्यो। अब त म बाँचेँ जस्तो भयो। म बाँचेको खबर बाबालाई हजुरको कान्छो अब सधैँ हजुरसँगै हुन्छ भनेर सुनाउनु मन थियो। मम्मीलाई, मम्मी हजुरको नानी धेरै स्ट्रङ भएर घर आउँदैछ भन्नु मन थियो। बेस्ट फ्रेन्डलाई फोन गरेर, तेरो दाहारे जिउँदैछ, तँलाई धेरै दुःख दिनको लागि भनेर घुर्काउन मन थियो। अनि उसलाई, उसको सानी अब सधैँको लागि उसको हुने पक्का भयो भनेर सुनाउनु मन थियो। हामीले देखेको सपना पुरा हुने भयो, मेरो हरेक जिद्दी पुरा गर्नुपर्ने भयो भनेर सुनाउन मन थियो। दाइले बोलाउन खोज्दै थिएँ तर सकिनँ। अनि आँखाकै भरमा ठिक छु भने, अनि कर्म सुधार हुँदै गयो ममा। करिब 10 दिनसम्म त्यही हस्पिटलको बेडमा नै पाएँ आफूलाई। केही समय यात्रा नगर्ने र यति नजिक बस्नु केही असर गर्यो भने आउन पनि नजिक हुन्छ, फेरि केही दिनमा टाका पनि फुकाउनुपर्छ भन्नुभयो डक्टरले। त्यसैले गर्दा केही समय ठुलो मम्मीकोमा नै बस्ने गरी नयाँ जन्म लिएर बिदा भयो हस्पिटलबाट। घर गएर पल्टिए बेडमा। सबैजनासँग बोल्न मन लाग्यो। फोन गरिदिनु भयो दाइले। अनि बोले सबैजनासँग, सबैलाई ठिक भएको बताएँ। रात दिन बेवारिसै जस्तो बेडमै हुन्थेँ म। 14 दिनको बेड रेस्ट पछि गयौँ हस्पिटल। टाँका फुकाउनुभन्दा पहिले भिडियो एक्सरे गरेर हेर्ने कुरा भयो र एक्सरे रिपोर्ट हेर्दा सबै नर्मल आयो। अनि फुकायो टाँका र एक महिनापछि फेरि आउने भन्दै बिदा भयो हस्पिटलबाट। फेरि कहिले फर्केर आउनु नपरे हुन्थ्यो भएको थियो मलाई, तर आउनु पर्ने नै भयो। हस्पिटलबाट घर जाँदै गर्दा दाइले, घर जान मन लागेको छ मलाई, जाउँ न, हुँदैन भने। सबैजनालाई देख्न अत्यास लागेको थियो। नाइ, अझै केही समय तिमी यतै बस, म चाहिँ आज नाइटमा जान्छु भन्न लाग्नुभयो दाई। तर म पनि जिद्दी गरेर दाईसँगै फर्किने भएँ। त्यही दिन साँझ 4 बजेको फ्लाइटमा फर्किने भयौँ हामी। मम्मी, बाबा, साथी अनि ऊ सबैलाई घर आउँदैछु भने। अनि आयो भैरोबा। साथी हामीलाई पर्खिँदै रहेछ। त्यसलाई देखेर कम्तीका खुसी भएँ म। उसलाई म घर आइपुग्दासम्म पनि हतार भएछ र यहीँ लिन आएँ कि भने। साथीलाई देखेर खुसी भएको मेरो आँखाले एकाएक उसलाई खोज्न लाग्यो। कति लुकेर बसेको छ होला सोचेँ, तर होइन रहेछ। ऊ साँच्ची नै आएन मलाई लिन। नरमाइलो लाग्यो उसलाई नदेखेर। अनि अर्को मैले सोचेँ, व्यस्त भयो होला कुनै काममा, होइन भने ऊ मलाई लिन नआउने। यो त हुनै नसक्ने कुरा। के सरप्राइज पो तयारी गर्दैछ कि मेरा लागि। हेजे होस्, ऊ नआएकोमा म धेरै सोच्न मन लागेन। ऊ नआएकोमा पक्कै पनि कि समस्या भएर हो भन्ने सोचेँ। यति कुरामा उसले शङ्का गर्नुपर्ने नै थिएन। गयौँ सबैजना घरमा। मम्मीलाई देख्दा मन खुसीले नाच्न लाग्यो। दसैँ तिहारमा गाउँ जान पाउँदा हुने खुसी जस्तै भयो मेरो खुसी पनि। मन फुरुङ्गा थियो। खुट्टाहरू जमिनै छाडेर आकाशमा उड्न खोज्दै थियो।
मम्मीलाई जोडसँग उनीहरूले कति वर्षपछि भेट्दैछु जस्तो लाग्यो अनि फ्रेस हुन्छु भनेर गएँ कोठामा। कोठामा गएर जाँदा अचम्म लाग्यो, कोठाहरू डेकोरेट थियो मेरो लागि र भित्तामा ठुलो ठुलो अक्षरमा वेलकम ब्याक आवर च्याम्प्स मिस्ड यु अ लट लेखिएको थियो। त्यो देखेर खुसीको आँसु आयो आँखाबाट। मम्मी दाई अनि साथीलाई बोलाएर सोधेँ, यो कसले गर्यो? दाई र साथी मुसु मुसु हाँस्दै थिए अनि मम्मी भने केही रियाक्ट नै दिनुभएको थियो। अनि फेरि सोधेँ, के यो सबै अनि कसले गरेको भनेर। मम्मीले तिम्रो साथीहरू मिलेर गरेका हुन्, धेरै दिनमा घर आउँदैछ, सरप्राइज दिउँ भनेर भन्नुभयो मम्मीले। कम्ता खुसी भएन म त्यो बेला, मलाई थाहा थियो यो सबै साथीहरू उसले गरेको हो भन्ने। मेरो साथमा नभए पनि मेरो खुसीको कति ख्याल गर्थ्यो। कुनै बेला आफैदेखि ईर्ष्या लाग्न थाल्यो मलाई, कसैले मलाई यति धेरै माया कसरी गर्न सक्छ भनेर। मनमनै नाच्दै थिएँ म, मलाई कति बेला उसलाई देख्छु भनेर हतार भइरहेको थियो। अनि सबैजना तिमी फ्रेस भएर रेस्ट गर, हामी बाहिर जान्छौ भन्नुभयो। मलाई लुगा फेर्न पनि हतार भयो अनि उसलाई फोन गरेँ, तर उठाएन उसले। एकैचोटिमा फोन उठाउन कहिल्यै सक्दैन थियो उसले। रिस पनि उठ्यो, फोन पनि उठाउन नसक्ने गरी कति बिजी हुन्छ मान्छे भनेर। फेरि अर्को मनले पनि सोचेँ, काममा छ ऊ, समय मिल्दा ऊ आफै फोन गर्छ। मलाई भन्दा हतार त उसमा थियो, मलाई कति बेला देख्न पाउँछु भन्ने। अनि पछि कुरा गर्छु भन्दै वासरुम गएँ चेन्ज गर्न। बाहिर आउँदा उसको फोन आउँदै रहेछ, हतार हतारमा उठाएँ। सानै कस्तो छ तँलाई, आइस घरमा? अनि कस्तो लाग्यो सरप्राइज भन्दै एकैछिनमा सोध्यो सबै कुरा। केही बोल्नै सकिनँ, खोइ किन हो किन, रुन पो मन लाग्यो त मलाई। रोइदिएँ उसैसँग फोनमा अनि गाली गर्न लाग्यो, जे पाइ कुरा सोच्ने होइन, ख्याल गर आफ्नो, म अफिसको कामले दाङ आउनु पर्यो अनि आउनु पाएन आज तिमीलाई लिन, भोलि फर्किन्छु, आफ्नो ख्याल गर ल, घर आएपछि आइहाल्छु नि तिमीलाई भेट्न भनेर। काम आयो मेरो, म राखेँ है, पछि कुरा गर्छु भनेर राखिदियो फोन। उसँग जति कुरा गर्थेँ नि त्यति नै धेरै उसको लागि माया भर्थ्यो मेरो मनमा। हरेक पटकको कुरामा छुट्टै मायाको आवाज दिलाउँथ्यो। घर आएपछि भेट्न आउने पक्का थियो, त्यसैले खुसी हुँदै थिएँ म। त्यो दिन सबैसँग हाँसेर नै बित्यो। अर्को दिनबाट दिन सामान्य हुन लाग्यो मेरो। दिनको चार पाँच पालि फोन गर्दै के छ कस्तो छ मलाई बुझ्ने गर्थ्यो। साथीको घर पनि नजिक नै थियो, त्यसैले दिनमा धेरै जसो मसँग नै हुन्थ्यो। बेडरेस्टमा नै थिएँ म, कर्मश सुधार हुँदै थियो मलाई। कुनै बेला घाउमा बेसरी दुखाएको महसुस हुन्थ्यो, तर पनि अपरेसन गरेको शरीर कहिलेकाहीँ दुख्न स्वाभाविक थियो। सकेसम्म दबाएर नै राख्थेँ म दुखाइलाई। मम्मीको अघि कमजोर हुनु पनि त थिएन, सबैसँग हाँसेर नै बोलिदिन्थेँ। दुई दिन चार दिन हुँदै म घर आएको पनि 10 दिन लागिसकेको रहेछ। हरेक पटकको फोनमा भन्ने गर्थ्यो, यस्तो काम आयो म आउँछु मिलाएर तिमीलाई भेट्न भन्दै। तर यतिका दिनसम्म पनि मिलेनछ उसले समय। मनमा कता कता डर लाग्न थाल्यो, कतै केही त भएको छैन। बाइक स्कुटीको स्पिडको कुनै लिमिट हुँदैन थियो, त्यसैले झन् डर लाग्न थाल्यो। के भयो, किन आएन ऊ मलाई भेट्न, बुझ्न तैँले भनेर साथीलाई फोन गर्न लगाएँ। फोन उठाएर म बिजी छु पछि कुरा गर्छु भनेर काटिदियो। यताको केही आवाज नै नसुने, केही समय दिन्छु उसलाई आफ्नो लागि अनि मात्र सबै कुराहरू सोध्छु सोचेर मलाई भेट्न आइज भन्नै छाडिदिएँ मैले। दिनमा आउने फोन कल्सहरू पनि दिन प्रतिदिन कम हुँदै जान लाग्यो। उसको फोनको वेटमा नै दिन बित्न लाग्यो। मैले गरेको फोन पनि कुनै बेला रिसिभ नगर्ने, काटिदिने गर्न लाग्यो। हरेक दिन उसको इग्नोरेन्स बढ्दै जान लाग्यो। गर्दा गर्दा म घर आएको पनि 1 महिना भएछ अनि हस्पिटल जाने दिन पनि आयो। यति दिनसम्म पनि आएन ऊ मलाई भेट्न। मलाई उसले यसरी व्यवस्था गर्न लाग्यो कि म कुनै अपरिचित थिएँ उसको लागि। मानौ विलिन हुन चाहँदै थियो मेरो जीवनबाट, जीवनभरको साथलाई गरेको त्यो बाचा उसले तोड्दै थियो। मैले उसँग बोल्नको लागि अनेकौँ प्रयासहरू गरेँ, तर उसले कुनै माध्यम नै राखेन मेरा लागि। मेरा हरेक प्रयासले सुरु हुनुभन्दा अघि नै विफल गराउँथ्यो। फेसबुक, म्यासेन्जर, भाइबर जताततै ब्लक गरेछ मलाई, नम्बर पनि इग्नोर लिस्टमा भएछ। कुनै बाटो नै भएन मेरो उसँग कुरा गर्नको लागि। बल्ल तल्ल सम्हालेको यो मन फेरि चर्किन लाग्यो। जिन्दगी नै कहाँ गएर कुन धागोमा अड्कियो थाहा नै पाइनँ। जङ्गललाई धागोले चुटालेर भुइँमा खसाले जसरी मलाई उसले पछारिदियो भुइँमा। गर्दा गर्दा हस्पिटल जाने दिन पनि आयो। गयौँ दाइ र म भएर, चेकअप हुँदै थियो। उसले गरेको त्यो सबै हरकतबाट पीडित भएकी म, फेरि अर्को पीडा थपियो मेरो जीवनमा। मेरो अपरेसन सक्सेस भएको थियो, तर यसको प्रोसेसर निकै लामो हुने भएकाले मेरो फेरि अर्को पनि अपरेसन गर्नुपर्ने रहेछ। यो सबैबारे दाइलाई थाहा रहेछ, एकैचोटि सबै कुरा भन्दा आतिन्छु सोचेर होला, मसँग नै कुरा लुकाउनु भएको रहेछ। आलो घाउमा घरिघरि नुन छर्किए जसरी पीडाहरू किन थपिन्छन् मेरो जीवनमा, यही प्रश्न गर्दै थिएँ म आफूसँग। जीवन जिउने सङ्घर्ष सिकियो अब त भन्दै थिएँ, तर सङ्घर्ष त बल्ल सुरुवाती पो रहेछ।
मानिसहरूले खान लाउन कति दुःख गर्नुपर्छ सुनेकी थिएँ, तर आफ्नै जीवन रक्षाको लागि यति दुःख गर्नुपर्छ सोचेकी थिएन। आफूलाई नै स्वयं आफैले हराउनु थियो। पहिलेको ती सबै वर्षापातहरूलाई सहदा सहदै थकित थिएँ म। फेरि अर्को थपिएको थियो, जीवन जिउनुपर्छ भन्ने नै हुन छाडेँ मलाई। भाग्यमा बाँच्नु लेखेको छ भने कुञ्जो शरीर लेखेर पनि बाँच्नुपर्छ, अनि मर्नु नै छ भने जति नै बलियो मान्छेहरू पनि पक्कै मर्छ। त्यसैले अब जे होला भाग्यमा होला भनेर छाडिदिएँ मैले। छेकपछि पहिलेको नै औषधिलाई कन्टिन्यू दिने भन्दै फर्क्यौँ घर। घर आएर कतिपटक उसँग कन्ट्याक्टमा हुने कोसिस गरेँ, कहिले भाउजूलाई लगाएँ, कहिले उसको बहिनी पर्ने थियो उसलाई सोध्न लगाएँ, तर जति गरे पनि ऊ सम्पर्कमा आएन। मेरो कुनै माध्यम नै भएन मेरो उसँग कुरा गर्ने। संसारको हरेक चिज बदलिँदो हुने निश्चित छ, बस समय पर्खिनु पर्ने रहेछ। कसैको मन बल्दिन्छ भने कसैको दिन। उसको मन त बल्दिसकेको थियो, मलाई चाहने माया गर्ने मनले आजभोलि मलाई व्यवस्था गर्दै थियो। बस अब बाँकी थियो त मेरो मन बदलिन। उसँग छुटेपछि फेरि एकान्तमा बस्न लागेँ म। अँध्यार कोठा नै प्यारो हुन लाग्यो, रङ्गिनभन्दा बेरङ्गिन दुनियाँमा नै ठिक हुन लाग्यो मलाई। केही समय त डिप्रेसन र मिग्रेनको शिकार पनि भएँ, तर पनि परिवार थियो मेरो साथमा, माया गर्ने साथी थिए, त्यसैले उनीहरूको साथ र मायाले परिवर्तन हुँदै गएँ। म हाँस्न खोज्दै जान लागेँ। केही समयपछि बाबा पनि आउनुभयो, अनि दाईको बिहे भयो। भाउजू कस्तो आउने हो थाहा थिएन मलाई। यति माया गर्ने दाई, भाउजू आएपछि मेरो लागि माया कम त हुँदैन नि जस्तो सोच्न लागेँ मैले। सबैले भनेको सुन्ने गर्थेँ, नन्द र भाउजू कहिले मिलेर बस्न सक्दैनन् भनेर, तर मेरो र भाउजूको सम्बन्धले त्यो सबै गलत साबित गर्यो। भाउजू अर्की बेस्ट फ्रेन्ड भएर आउनुभयो मेरो जीवनमा। उहाँले नसोधी नभनी केही गर्दिनँ म, सबै कुराहरू भने उसको बारेमा। उसलाई फोन गरेर बुझाउँ के रहेछ कुरा, मेरो नम्बर त थाहा छैन उसलाई, उठाउँछ पक्कै पनि फोन भन्नुभयो, अनि कल गर्नुभयो। कति दिनपछि आवाज सुन्न पाउँछु भनेर खुसी भयो कि म उसको आवाज नै आएन उताबाट। कोही केटीले उठाए फोन, थाहा थिएन को थियो। हजुर उसको नम्बर होइन र यो, म उसको साथी हो भन्नुभयो भाउजूले। जो सुनेर उताबाट जे उत्तर आयो त्यो कल्पना पनि गरेकी थिएन मैले। केटीको आवाजमा उठेको त्यो फोन उसको दिदीको पो रहेछ, अनि उहाँले मैले गर्न लगाएको फोन भन्ने शङ्का गरिसक्नु भएछ। अनि उहाँको त्यो रूप मैले कहिले देखेको नै थिएन। एक्कासी मलाई अनेक शब्दहरू प्रयोग गर्दै गाली गर्नुभयो। क्यारेक्टरलेस, रोगी, इज्जत नभएको परिवार, हुने खाने भएको शिक्षित परिवार भए पो हुन्छ र भन्दै मेरो परिवारलाई बिचमा ल्याएर तथा नाम गाली गर्नुभयो। उहाँसँग उहाँको भाउजू पनि पछि पछि मलाई अनेक अनेक भन्दै गाली गर्नुभएको थियो। उनीहरू उपाध्य अनि हामी जयसी ब्राह्मण, यसले हाम्रो जीवनमा त्यसरी असर सोचेको नै थिएनौँ हामीले। थाहा थियो उसको बाबा अलि पुरानो सोचको हुनुहुन्थ्यो, तर यस्तोसम्म गिरेर मेरो परिवारमा आँस लगाउनुहुन्छ भन्ने कल्पना नै गरेको थिएन मैले। मेरो दिदीको छेत्रीसँग लप परेर बिहे भएको थियो, अनि त्यसैले म पनि क्यारेक्टरलेस भएछु उहाँहरूको जीवनमा। उहाँहरूको एक एक शब्दले मलाई कमजोर बनाइरहेको थियो। मेरो भाइले तँलाई माया गर्दैन, ऊ आफ्नो जीवनमा खुसी छ त बिना, त्यसैले अब फेरि उसको जीवनमा फर्किने कुरा सोच्दा पनि नसोच्नु भनेर फोन काटिदिनु भयो। छाँगाबाट खसेको भान भयो मलाई। अनि ऊ मदेखि आफ्नो खुसीले छुट्टिएको थियो या परिवारको कारणले, त्यो त मलाई थाहा थिएन, अनि थाहा पाउन जरुरी पनि ठानिनँ मैले। मैले उसँग केही कुराहरू लुकाएको नै थिएन, सबै कुराहरू थाहा हुँदाहुँदै पनि उसले मेरो साथ छाड्छ भने त्यो उसको कमजोरी थियो, मेरो होइन। मेरो शारीरिक अशक्तताले उसको मन पोल्दो रहेछ मैले कल्पना पनि गरिनँ। यदि साँचो माया गर्थ्यो भने त एकपटक मलाई भेटेर सबै कुरा भन्न खोज्थ्यो होला, आफै टाढिएर मबाट यति टाढा हुनु त पर्दैन थियो होला। बुझ्ने थिएँ म उसको समस्याहरू पनि बुझ्ने कोसिस गर्ने थिएँ। जबरजस्ती मेरो जीवनमा त हुनु नै पर्छ त मैले कहिले पनि भनिनँ। रुन मन लाग्यो मलाई, गीतमा रुन्जेल रोएँ। माया गर्नेहरू पो टुट्ने रहेछन् अर्पल बानी भएका, अरूको मनसँग खेल्नेहरू त झनभन्दा झन् माहिर खेलाडी भएर निस्किने रहेछन् र अनेकौँ बाहनामा साथ छोड्ने रहेछन्। केही समय रोएर मन शान्त बनाएँ र अबबाट उसको लागि कहिले आँसु झार्दिनँ भनेर बाचा गरेँ आफूलाई। उसको नाम पनि आउन दिन्न अब मेरो जीवनमा सोचेर दह्रो बनाएँ मन। चोटहरू धेरै सहेर होला, मन ढुङ्गा जस्तै बनाउन सकेँ मैले। अब आफ्नो पढाइले नै निरन्तर दिन्छु भनेर बिबिएस जोन भएँ। पढाइ अनि फ्यामिलीको खुसीमा नै फोकस हुन लागेँ, हेल्थमा पनि केयरफुल हुन लागेँ। पहिले जसलाई म माया गर्छु उनीहरूको लागि बाँच्दै थिएँ भने अहिले जसले मलाई माया गर्छ उनीहरूको लागि बाँच्न लागेँ। आफ्नो लागि बाँच्नुपर्छ अब जस्तो लाग्न थाल्यो। दिनहरू बित्दै जान लाग्यो। फर्स्ट इयर, सेकेन्ड इयर गर्दै थर्ड इयर पनि जोइन भएँ। बिचबिचमा चेकअप गर्दै थिएँ, सुधार हुँदै थियो, जिन्दगीलाई चलाउँदै थिएँ बस। कहिले शरीर थाकेको महसुस हुन्थ्यो त कहिले मन। शारीरिक थकाइलाई त आरामले निको हुने थियो, मनको थकाइ मेट्न निकै गाह्रो हुने गर्थ्यो, तर पनि हरेक दिन कोसिसमा नै हुन्थेँ म।
थर्ड इयर चल्दै गर्दा दसैँ तिहारपछि फोन आयो हस्पिटलबाट। अपरेसन गर्ने समय नजिक आइसकेछ। काठमाडौँ गएर डक्टरसँग सल्लाह गर्दा योपालि चाहिँ बुटोलमा नै गर्दा पनि हुन्छ अपरेसन भन्ने कुरा भयो। त्यसैले बुटोलमा नै गर्ने, घर नजिक भएपछि सजिलो पनि हुन्छ भनेर बुटोलको क्रिम्सन हस्पिटल मणिग्राममा मङ्सिर 15 गते गर्ने निदो गरेर घर आयौँ हामी। केही दिनपछि नै आयो त्यो दिन जहाँ मैले फेरि आफूलाई त्यो चारपाङ्री स्टेचरमा व्यवहारिसी अवस्थामा पाउने दिन। फेरि आयो त्यो दिन जहाँ मलाई मेरो डरले जितेर खोक्रो बनाउँथ्यो। अनेकौँ चोटहरू सहँदै आएकी मैले यो पनि सहनुपर्ने पक्का थियो र सहन्छु पनि, आफूमा विवस्त थिएँ। तर मलाई यो पालि भने बाँच्न रहर थियो, तर बाँचिन्न होला भन्ने डरले एकदमै तर्साइरहेको थियो। मङ्सिर 12 गते साथीको घरमा कोही नभएकोले गर्दा दुई चार दिन उतै बस्ने भनेर मम्मीलाई झुट बोलेर हस्पिटलमा भर्ना भएँ। औषधि सुरु भयो तर यो पालि औषधिको रियाक्सन एकदमै छिटो थियो र टेक्निकल इस्युले गर्दा एक दिन अघि 14 गते नै अपरेसन हुने भयो। मेन्टल्ली प्रिपेयर नै थिएँ म, फेरि एकपटक मृत्युलाई जित्नु थियो मैले। 11 घन्टाको बेहोसी अवस्थापछि होसमा हुँदा मैले आँखा बन्द गरेको र खोलेको ठाउँ उही थिएन। अब त ढुक्क भएँ म, हराएँ यो दुनियाँबाट, मेरो अस्तित्व नै रहेन अब भनेर आत्तिएँ। अनि आत्तिता श्वास फेर्न एकदमै गाह्रो भयो। अनि बल्ल थाहा पाएँ जिउँदै पो रहेछु म भन्ने। धमिलो देख्दै थिएँ जताततै, अन्धकार छाएको थियो। आँखाभरि डाक्टर र नर्सहरू वरिपरि देख्दै थिएँ। सबैजना पसिनाले लिचिप्त देख्न सक्थेँ। म होसमा आउन धेरै समय लागेकाले सबैमा डर रहेछ के हुन्छ भन्ने। साहित्यिक सम्वेकको आजको बसाइमा हजुरहरूले सुन्नुभयो अमृता पाण्डेद्वारा लिखित पुनर्जन्मको कथा। कथा सुनेर साथ दिनुभएकोमा सम्पूर्ण श्रोताजनहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र आगामी दिनहरूमा निरन्तर रूपले अरू कथा, गजल र कविताहरू लिएर आउने वाचा गर्दै म लाइसा भुसाल पनि बिदा हुन्छु। नमस्कार।